यति भयो भने प्रभु तपाईं परमेश्वरले हामीलाई तपाईको वचन सुन्नमा सहायता गर्नुहोस् हामीलाई तयारी बनाउनुहोस् र प्रभु तपाईको छोराको निम्ति हामी प्रार्थना गर्दछौँ तपाईको छोरा होइन तर तपाईँ स्वयं भइकन प्रभु बोल्नु भएको होस् तपाईको वचन हाम्रो बीचमा प्रभु हामी तपाईलाई धन्यवाद गर्दछौँ तपाईको छोरालाई प्रभु तपाईले अगुवाई गर्नुहोस् तपाईले सहायता गर्नुहोस् प्रभु तपाईलाई धन्यवाद छ धन्यवाद सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्छौँ बिन्ती र प्रार्थना माग्दछौँ जीवित येशूको नाममा आमेन हुन्छ अब समय हामी वचन सुन्नेछौँ हामीसँग टाइम 1 घण्टाको टाइम छ अलिकति बढी पनि छ हैन वचन सुन्नेछौँ हामी वचन मैले सधैँ पनि हजुरहरूको बिचमा भन्ने गर्छु वचन एउटा सञ्चालन गर्नलाई त कति तयारी हुनुपर्छ एउटा भजन गाउनलाई त कति तयारी हुनुपर्छ हैन परमेश्वरको वचन बोल्न चाहिँ धेरै कठिनाइ छ अनि त्यो वचन तयारी गर्न चाहिँ धेरै टाइम लाग्छ अनि तपाईँ र मेरो जीवनमा चाहिँ समृद्धि आओस् तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको वचनले काम गरोस् भनेर चाहिँ जुन वचन चाहिँ हाम्रो भाइले तयारी गरेर ल्याउनु भएको छ हैन ल्याउनु भएको छ त्यो वचनलाई चाहिँ हामी मन लगाएर ध्यान लगाएर हामी सुन्नेछौँ हाम्रो मोबाइलहरू घन्टी बज्ने छ भने तपाईहरुले साइलेन्टमा राख्नुहोस् तपाईहरुको इमर्जेन्सी कल आउँछ भने रिसिभ गर्नुहोस् नभएदेखि अब 1 घण्टाको टाइम हो हैन 1 घण्टाको टाइम हो हामी मजाले वचन सुन्नेछौँ अनि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ भर्नु आवश्यकता छ यदि जब हामीले परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा भर्दैनौँ भनेदेखि हामीलाई बिस्तारै अरू कुराहरूले चाहिँ हाम्रो जीवनमा काम गर्न थाल्छ के विश्वास गर्नुहुन्छ यो कुरा विश्वास गर्नुहुन्छ कि नै हामीलाई अरू अरू कुराहरू गर्न मन लाग्छ हो कि हैन भन्नुहोस् त त्यो चाहिँ म आफैमा मेरो जीवनमा भएर म तपाईहरुलाई भन्दैछु जति हामी परमेश्वरको वचन सुन्न छोड्छौँ त त्यति नै हामीलाई अरू कुराले खिच्दै लाग्छ अनि हामीलाई के लाग्न थाल्छ ए मैले गरेको सही छ असल छ ठीक छ भन्ने लाग्छ तर त्यो हामीले गरेको हरेक कुरा कहिले पनि ठीक हुन नसक्ला किनभने जे गर्नुहुन्छ परमेश्वरले गर्नुभएको कुरा मात्रै ठीक हुन्छ अनि त्यो कुरा कसरी आउँछ परमेश्वरले गर्ने कुराहरू चाहिँ भन्नुहुन्छ भने वचनद्वारा मात्रै आउँछ वचन जब हामी सुन्छौँ अनि हाम्रो हृदय हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनले चाहिँ काम गर्दछ परमेश्वरको वचनले भन्दछ विश्वास चाहिँ सुनैबाट आउँछ अनि विश्वास चाहिँ परमेश्वरलाई औधी मनपर्छ विश्वास परमेश्वरलाई मन नपर्ने भए किन उहाँले भन्नुभयो त विश्वास गर्नेहरू जतिलाई चाहिँ उहाँले के गर्नुभयो आफ्नो सन्तान हुने अधिकार दिनुभयो र परमेश्वरलाई विश्वास चाहिँ मैले भन्न खोजेको विश्वास चाहिँ परमेश्वरलाई मनपर्छ र विश्वास चाहिँ कहाँबाट आउँछ भन्नुहुन्छ भने सुनाइबाट नै आउँछ जब हामी परमेश्वरको वचन सुन्छौँ अनि चाहिँ हाम्रो जीवनमा विश्वास आउँछ आमेन हुन्छ यो समय म ढिला नगइकन कविराज भाइलाई दिन चाहन्छु म आशा गर्छु हजुरहरूले यो वचनलाई चाहिँ एकदमै धैर्यका साथ सुनिदिनु हुनेछ र यो समय म कविराज भाइलाई दिन चाहन्छु हामी उहाँलाई ताली बजाएर स्वागत गर्नुपर्छ माफ गर्नु होला यो हामीले भिडियोहरू तयार गरेर हाम्रो बाँकी मण्डलीहरूलाई पनि पठाइदिनु पर्ने हुन्छ त्यस कारणले अलिकति समय लाग्छ हामीसँग धेरैजना
जोडिन पाउनु भएको छैन। जुममा त मैले अघि देखिन पनि फेरि बिचमा लाइन पनि गयो, त्यसको कारणले गर्दाखेरि उहाँहरू हामीसँग सहभागी हुन पाउनु भएको छैन। एनिवे केही छैन, यो माध्यमहरू परमेश्वरले हामीलाई दिनुभएको छ, यो माध्यमहरूलाई हामी सदुपयोग गर्नेछौँ है त। ओके, हुन्छ। फेरि पनि सम्पूर्ण मण्डली परिवार अनि जो जतिले यो माध्यमहरूबाट परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा जय मसीह। र म तपाईँहरूलाई आजको सेवामा स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र वचनको निम्ति विशेष गरी प्रार्थना भइसकेको छ अनि हाम्रो दिललाई धेरै धेरै धन्यवाद। उहाँले अहिलेसम्म सम्हालिदिनु भयो र हामीलाई नजिक लानुभयो। साथै आराधना लिड गर्नुहुने हाम्रो बुबालाई पनि धेरै धेरै धन्यवाद। हामी परमेश्वरको वचनमा सिधै जानेछौँ अनि अहिले हामी नेहमियाको पुस्तकमा छौँ र अहिले हामी एक्सपोजिटरी स्टडी गर्दैछौँ अनि हामी प्रत्येक शब्दहरूलाई केलाउँदैछौँ। अनि म के पनि विश्वास गर्छु भने परमेश्वरको वचनमा जब हामी जान्छौँ सामान्यभन्दा सामान्य विषयलाई पनि हामीले गहन अध्ययन गर्नुपर्छ। हामी तरलतामा अध्ययन गर्नु हुँदैन, माथि माथि मात्र अध्ययन गर्नु हुँदैन, त्यसको गहिराइलाई बुझ्नुपर्ने हुन्छ। तर हाम्रो बाइबल स्टडीहरू कतिचोटि गलत तरिकाले हामी त्यसलाई अध्ययन गरिरहेका हुन्छौँ। हामी त्यसलाई सरर पढिदिन्छौँ तर त्यसबाट हामीले लिनुपर्ने खुराकका कुराहरू चाहिँ हामीले छुटाइरहेका हुन्छौँ। यसकारण हामीले अस्ति लगभग 3 हप्ता यतादेखि हामीले नेहमियाको पुस्तकलाई हामीले विशेष गरी अध्ययन गर्दैछौँ। नेहमियाको पुस्तक यति प्रभावशाली छ हाम्रो विश्वासी जीवनमा। अनि विशेष गरी मैले अस्ति पनि भन्दै थिएँ, अगुवापनमा रहनुहुने र अगुवापनलाई स्टडी गर्नुहुने, अध्ययन गर्नुहुने व्यक्तिहरूले, इसाईहरूले कहिले पनि नेहमियाको पुस्तकलाई छुटाउनुहुन्न। यो यति धेरै महत्त्वपूर्ण छ। अनि अस्तिको हप्ता हामीले भिजनरी लिडरसिपको विषयमा हामीले अध्ययन गर्दै थियौँ। 4 अध्यायलाई हामीले अध्ययन गऱ्यौँ। 4 अध्यायलाई हामीले 2 डाइमेन्सनबाट, 2 दृष्टिकोणबाट हामीले त्यसलाई अध्ययन गऱ्यौँ। एउटा चाहिँ मण्डलीको दृष्टिकोणबाट, अर्को चाहिँ हामीले दर्शन युक्त अगुवाको दृष्टिकोणबाट। अनि अस्तिको हप्ताको म केही तपाईँहरूलाई रिभाइज गराउन चाहन्छु किनभने 5 अध्यायसँग यो जोडिएको छ। दर्शनयुक्त अगुवा, बाइबलले के भन्छ? जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाडिन्छन्। 2टा हिब्रू शब्दहरूलाई पनि हामीले हेर्दै थियौँ। एउटा चाहिँ आजोन भन्ने हिब्रू शब्द जसले चाहिँ दर्शनलाई जनाउँदछ अनि अर्को चाहिँ पारा भन्ने हिब्रू शब्दलाई पनि हामीले केलाउँदै थियौँ। यो आजोन भन्ने जुन हिब्रू शब्द छ यसले चाहिँ परमेश्वरबाट प्राप्त दर्शनको विषयमा कुरा गर्दछ। जब हामी दर्शनको कुरा गर्छौँ यसले चाहिँ हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो बुद्धि, हाम्रो ज्ञानले प्राप्त हुने दर्शनको कुरा गर्दैन, तर यो चाहिँ स्वयं परमेश्वरबाट प्राप्त हुने दर्शनको विषयमा कुरा गर्दछ। कति इसाईहरूले, कति परमेश्वरका जनहरूले परमेश्वरको सेवकाई र दर्शनको काम चाहिँ हाम्रो स्रोत, साधन, हाम्रो बुद्धि, हाम्रो क्षमताको आधारमा त्यसलाई सफल पार्न खोजिरहेका हुन्छन्। तर त्यो कहिले पनि सफल हुँदैन। त्यो सफलता चाहिँ केवल 2 दिनको मात्र हुन्छ। जब हामी परमेश्वरमा केन्द्रित हुन्छौँ र हाम्रो सेवकाईलाई अगाडि बढाउँछौँ त्यो सेवकाई चाहिँ सफल हुन्छ। अर्को शब्द पारा भन्ने, यो भाडिन्छ भन्ने शब्दलाई चाहिँ हिब्रू शब्द पारा भन्ने शब्दले जनाउँदछ। अनि जुन यो पारा भन्ने शब्दको अर्थ छ त्यो चाहिँ के अरे? कुनै पनि एउटा स्त्री अथवा महिलाको कपाल चाहिँ जब हावामा छोडिन्छ हेयरब्यान्डले नबाँधिकन, अनि त्यो हावा चाहिँ कुनै पनि दिशामा उड्दैन, दिशाविहीन भएर जथाभावी उडिरहेको हुन्छ। अनि दर्शन भएन भने चाहिँ कुनै पनि मण्डली होस्, कुनै पनि संस्था होस्, कुनै पनि सम्प्रदाय होस्, त्यो कपाल जसरी उडिरहेको हुन्छ, त्यो कपाल कहीँ पनि दिशाविहीन भएर उडिरहेको, उसको गन्तव्य पनि छैन, ऊ एउटा डिरेक्सनमा पनि हिँड्दैन। अनि जब दर्शन हुँदैन त्यस्तै हुन्छ। अनि नेहमिया 4 अध्यायले चाहिँ एउटा अगुवा चाहिँ दर्शनले भरिन कति आवश्यक छ भन्ने कुरा चाहिँ देखाउँदछ। जब अगुवा नै दर्शनविहीन छ भने त्यो अगुवाले आफूलाई पछ्याउने व्यक्तिहरूलाई, सम्प्रदायलाई, मानिसहरूलाई कहीँ पनि लान सक्दैन। जब अगुवालाई नै थाहा छैन मेरो गन्तव्य कहाँ हो, म पुग्नु पर्ने कहाँ हो भन्ने कुरै थाहा छैन भने
त्यो अगुवाले आफ्नो पछाडिको व्यक्तिहरूलाई कहीँ पनि लान सक्दैन। त्यसपछि मानिसहरू के हुन्छ, भाडिन्छ भन्न खोजेको चाहिँ त्यो हो। मैले तपाईँहरूलाई बाबेलको धरहराको पनि मैले उदाहरण दिँदै थिएँ। जब बाबेलको धरहरा निर्माण गर्न सुरु गर्यो, उनीहरू कहाँ पुग्ने गन्तव्य नै थिएन उनीहरूको। उनीहरू त्यसपछि त्यहाँ के भयो, भाँड भैलो भयो, दर्शन भएन भने। अनि धेरैचोटि मण्डलीको अवस्था पनि यस्तै हुनसक्छ। दर्शन के हो भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। दर्शन चाहिँ भविष्यलाई देख्नु हो, आज देख्नु, भोलिलाई आज देख्नु भनेर हामीले अध्ययन गर्थ्यौँ। नेहेमियाको जीवनमा आएको विरोधहरूको समाधानको 3 चरणहरू हामीले हेऱ्यौँ है। एउटा चाहिँ प्रार्थना गरेको छ उसले, दोस्रो कामलाई निरन्तरता गरेको छ, अनि परमेश्वरको शक्तिलाई उसले सम्झना गराएको छ। आज हामी नेहेमिया 5औं अध्यायमा छौँ। अनि यो नेहेमिया 5औं अध्याय पनि धेरै महत्त्वपूर्ण छ। नेहेमिया 7 अध्यायलाई हामी एक्सपोजिटरी स्टडी गर्दैनौँ, हामी त्यसलाई अध्ययन गर्दैनौँ किनभने त्यहाँ नामावलीहरू छ, तर हामी 5 र 6लाई चाहिँ अध्ययन गर्नेछौँ। म तपाईँहरूलाई विशेष गरी तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो बाइबलहरू पल्टाउन सक्नुहुन्छ र तपाईँहरूले त्यो शब्दहरूलाई हेर्नुहोस् अनि तपाईँले लेख्न पनि सक्नुहुन्छ। जो जतिले यो माध्यमबाट परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले मसँगै आँखा टुलाउनु भयो भने तपाईँले धेरै कुराहरू प्राप्त गर्नुहुनेछ। हामी जाउँ 5औं अध्यायमा। तपाईँहरू मसँग हुनुहुन्छ? नेहेमिया 5 अध्याय। नेहेमिया 5 अध्याय चाहिँ 5 अध्यायको सुरुवात नै दुःख तरिकाले भएको छ। भलै नेहेमिया 4 अध्याय ठुलो विजयताका साथ अन्त भएको छ, तर 5औं अध्यायको सुरुवात चाहिँ त्यहाँ झगडाद्वारा सुरुवात भएको छ, त्यहाँ विरोधद्वारा सुरुवात भएको छ, त्यहाँ एकअर्काप्रतिको तितोपनाबाट सुरु भएको छ। अध्ययन गरौँ है त, पढौँ है त। अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूका विरुद्धमा आवाज उठाए। अब चाहिँ नेहेमिया 4 अध्यायमा हामीले के देख्दै थियौँ हिजो अस्ति, उनीहरूले तन मन दिएर काम गरिरहेका थिए। भलै उनीहरू चारैतिरबाट शत्रुले घेरिएका थिए, बाहिरी शत्रुहरूले घेरिएका थिए, तर उनीहरू एकतामा एक रूपमा काम गरिरहेका थिए। उनीहरूले आधा पर्खाल पनि बनाइसकेको थियो। उनीहरूले एकअर्कालाई सहायता गर्दै, एकअर्कालाई ऊर्जा दिँदै, एकअर्काको सुरक्षा हुँदै, एउटा हातमा तरवार अर्को हातमा इँटा लिँदै पर्खाल बनाउने काम गरिरहेका थिए। तर जब 5औं अध्यायमा पुग्छौँ, अब त्यहाँ के भएको छ, त्यहाँ चाहिँ एउटा यहुदी अर्को यहुदीको विरुद्धमा उठेको छ, त्यहाँ झगडा भएको छ, त्यहाँ विरोध भएको छ। बाहिरी शत्रुहरूको कारण होइन, भित्री तनावको कारणले, भित्री समस्याको कारणले। कतिचोटि हामी इसाई जनहरू चाहिँ किन थकित भइरहेका हुन्छौँ, किन संसारमा पृथ्वीमा परमेश्वरको मण्डलीले प्रभावशाली काम गर्न सकिरहेको हुँदैन भने त्यो चाहिँ बाहिरी शत्रुहरूको कारण होइन, भित्री समस्याको कारणले गर्दाखेरि। तपाईँलाई यहाँनिर 5 अध्यायमा हेर्नुभयो भने 4 अध्यायसम्म उनीहरू तन मन दिएर काम गरिरहेको छ। उनीहरू शत्रुहरूदेखि निराश भए तापनि उनीहरूले कामलाई रोकेको छैन। शत्रुहरूले घेरिए तापनि उनीहरू परमेश्वरको दर्शनमा, उनीहरू परमेश्वरले दिनुभएको गन्तव्यमा हेर्न उनीहरू रोकिएको छैन। तर 5औं अध्यायमा पुगे पश्चात उनीहरूले काम रोकिएको छ। हेर्नुहोस् त। अनि धेरैचोटि यो हाम्रो जीवनमा पनि हामीले अनुभव गरेका छौँ। बाहिरी शत्रुहरूले रोक्न नसकेको निर्माणको कार्य चाहिँ 5औं अध्यायमा आएर रोकिएको छ। अनि 5औं अध्याय चाहिँ अनि भित्री खलबल हो है। अनि यो चाहिँ भित्री समस्या हो, बाहिरी होइन। बाहिरी शत्रु, बाहिरी समस्या होइन, तर आन्तरिक समस्याले रोकिएको हामी देख्न सक्छौँ। एउटा घटना मैले तपाईँहरूलाई धेरै पहिला भनेको थिएँ। जब चीनलाई उत्तरी समूहले बारम्बार आएर आक्रमण गर्थ्यो अनि उनीहरूको धन जन नाश गरिदिन्थ्यो, उनीहरूको अन्नहरू लिएर जान्थ्यो, कति चिनीहरूलाई उनीहरूले मारिदिने गर्थ्यो, कतिलाई दास बनाएर लाने गर्थ्यो उत्तरी समूहले। अनि चिनीहरूले एउटा उपाय अपनायो। अब यो उत्तरी समूहहरूलाई चाहिँ हामीले हाम्रो देशभन्दा बाहिर राख्नुपर्छ भनेर उनीहरूले यति ठुलो पर्खाल खडा गरिदियो। त्यो पर्खाललाई कसैले भत्काउन पनि सक्दैन, कसैले नाङ्न पनि सक्दैन। त्यति ठुलो पर्खाल चाहिँ उनीहरूले आफ्नो शत्रुलाई
आफ्नो देशभन्दा बाहिरै राख्नको निम्ति बनायो। त्यसलाई ग्रेट वाल अफ चाइना भन्छ, आज पनि छ त्यो। तर समस्या के भइदियो भने त्यो पर्खाल बनाए पश्चात पनि ती उत्तरी समूहहरू आएर उनीहरूलाई आक्रमण गरिदिन्थ्यो। चिनीहरू अचम्ममा परे, यो कसरी भयो? यो पर्खाललाई कसैले नाङ्न पनि सक्दैन, यो पर्खाललाई कसैले भत्काउन पनि सक्दैन, यो कसरी सम्भव छ भनेर जब उनीहरूले खोज तलास गर्यो तब उनीहरूले के पत्ता लगायो भने समस्या चाहिँ बाहिरी शत्रुमा होइन, समस्या चाहिँ कहाँ? भित्री आन्तरिक समस्या रहेछ। अनि त्यो जब त्यो ठुलो गेट बनायो, ठुलो पर्खाल बनायो, अनि त्यो पर्खालको गेट पालेले चाहिँ घुस लिएर त्यो उत्तरी समूहहरूलाई चाहिँ छिराइदिने गर्थ्यो अरे कि। अनि त्यसरी चाहिँ उत्तरी समूहहरू चाहिँ त्यत्रो ठुलो पर्खाल बनाए तापनि भित्र छिरेर उनीहरूलाई तहस नहस गरिदिन्थ्यो। यो चाहिँ इतिहासमा लेखिएको छ, यो चाहिँ इतिहासको कथा। धेरैचोटि हामी शैतानलाई दोष दिइरहेका हुन्छौँ, बाहिरी तत्त्वहरूलाई, बाहिरी शत्रुहरूलाई हामी विभिन्न समस्याहरूलाई हामी देखाइरहेका हुन्छौँ, तर भित्री समस्या चाहिँ हामी त्यति धेरै त्यसलाई चाहिँ हामी वास्ता गर्दैनौँ, जसको कारणले गर्दाखेरि धेरै ठुलो समस्या आइपरिरहेको हुन्छ। अनि भारतमा लगभग भारत चाहिँ 120 वर्षसम्म ब्रिटिसहरूले चाहिँ त्यो भारतलाई चाहिँ राज्य गरेको, शासन गरेको। अनि त्यो ब्रिटिसहरूले चाहिँ त्यत्रो ठुलो भारतलाई, त्यति धेरै जनसङ्ख्याको भारतलाई कसरी त्यहाँ चाहिँ शासन गर्यो, कसरी उनीहरूले चाहिँ दास बनायो, उपनिवेश बनाएर चाहिँ राज्य गर्यो भनेर अहिले पनि खोजतलास हुन्छ। ब्रिटिसहरूले चाहिँ एउटा नियम चाहिँ उनीहरूले चाहिँ लागू गरेको थियो अरे, डिभाइड एन्ड रुल। पहिला चाहिँ विभाजन गर यिनीहरूलाई, अनि त्यसपछि के गर? त्यसपछि यिनीहरूलाई शासन गर। पहिला चाहिँ यिनीहरूलाई विभाजन गर, एउटा भारतीयलाई अर्को भारतीयको विरुद्धमा खडा गरिदेऊ, त्यहाँ झगडा ल्याइदेऊ, त्यहाँ मनमुटाव ल्याइदेऊ, अनि त्यसपछि तिमीले के गर्न सक्छौ? तिनीहरूलाई शासन गर्न सक्छौ। कतिचोटि मण्डलीमा पनि यही भइरहेको हुन्छ। जब शैतानले मण्डलीभित्र एउटा इसाईलाई अर्को इसाईको विरुद्धमा खडा गरिदिन्छ, जब विभाजन आउँछ, जब झैझगडाका कुरा आउँछ, जब मनमुटावका कुरा आउँछ, त्यसले त्यति मात्रै गर्ने हो। शैतानले त्यति मात्रै गर्ने हो, त्यसपछि सबैका विश्वासीले नै गर्ने हो। मण्डलीभित्र शैतानले केही पनि गर्नु पर्दैन। शैतानले चाहिँ के गर्ने हो? पहिला विभाजन ल्याइदिने हो, त्यसपछि उसले आफै शासन गर्न सक्छ। अनि यहाँ पनि नेहेमिया 5 अध्यायमा पनि हामी त्यही कुरालाई देख्न सक्छौँ। उनीहरूभित्र विभाजन आएको छ। हिजोको दिनसम्म एक रूपमा काम गर्ने, एकतामा आएर काम गर्ने व्यक्तिहरू चाहिँ आज एकअर्काको विरुद्ध खडा भएको हामी यहाँ देख्न सक्छौँ। पद 1 लाई हामी कसरी अध्ययन गर्न सक्छौँ? पुरुषहरू र तिनका पत्नीहरू आफ्ना यहुदी दाजुभाइहरूका विरुद्ध खडा भएको कुरालाई हामी देख्न सक्छौँ है। 5औं अध्यायको सुरुवात चाहिँ झगडाबाट सुरु भएको छ। जब परमेश्वरका जनहरू एकअर्का विरुद्ध झगडा गर्न थाल्छ, न त उनीहरूले साँचो शत्रुको नै सामना गर्न सक्छ, न त उनीहरूले परमेश्वरको कार्य नै गर्न सक्छ। उनीहरू बीचमै अड्किन्छ। यस कारणले गर्दाखेरि नयाँ करारका लेखकले पनि यसरी भन्नुहुन्छ, गलाती 5:15 मा, तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने होशियार बस, होशियार गर, तिमीहरू एउटाबाट अर्को नै नाश हुन नपरोस् भनेर गलाती 5:15 मा लेखिएको छ। पावलले गलातीका मण्डलीहरूलाई चेतना दिनुभएको छ। यदि तिमीहरू एउटा अर्काको विरुद्धमा खडा हुन्छौ भने त्यहाँनिर शैतानले अब बढी काम गर्नु पर्दैन। हामी एकअर्काबाटै के हुन्छौँ? नाश हुन्छौँ। यसकारण पावलले के भन्नुहुन्छ? तिमीहरूको युद्ध चाहिँ रगत र मासुको विरुद्ध होइन। भन्न खोजेको चाहिँ एकअर्का विरुद्ध होइन, तर तिमीहरूको युद्ध चाहिँ त्योभन्दा माथिल्लो फुर्किलाको, जुन चाहिँ अन्धकारका शक्तिहरूको विरुद्ध हो, शैतानका किल्लाहरूको विरुद्ध हो, प्रधानताहरूको विरुद्धमा तिमीहरू चाहिँ त्यो युद्ध लड्नुपर्ने हो। तर तिमीहरूले चाहिँ आज एकअर्काको विरुद्ध युद्ध लडिरहेका छौ। आज नेपालमा नेपालका मण्डलीहरूले किन प्रभावशाली काम गर्न सकिरहेको छैन त भने चाहिँ त्यसको कारण चाहिँ एउटा मण्डली अर्को मण्डलीको विरुद्ध खडा भइरहेको छ, एउटा विश्वासी अर्को विश्वासीको विरुद्ध खडा भइरहेको छ, एउटा विश्वासीले अर्को विश्वासीलाई मन नपराउने, एउटा मण्डलीले अर्को मण्डलीलाई मन नपराउने, एउटा मण्डलीको सफलता अर्को मण्डलीलाई नरुच्ने, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नेपालमा यति धेरै मण्डली, यति धेरै वृद्धि भए तापनि है विश्व तथ्याङ्कले के देखाउँछ भने संसारमा सबैभन्दा धेरै क्रिस्चियन बढ्ने देश चाहिँ नेपाल हो भनेर तथ्याङ्कले जनाउँदछ। तर पनि किन
मण्डलीहरूले चाहिँ आज नेपालमा चाहिँ प्रभावशाली शक्तिशाली काम गर्न सकिरहेको छैन? किन मिसनरीहरू पठाउन सकिरहेको छ? किन अझै पनि परमेश्वरको काम गर्न सकिरहेको छैन भने चाहिँ यो चाहिँ आन्तरिक समस्याको कारणले गर्दा हो, बाहिरी समस्याले होइन। हामी बाहिरी समस्यालाई दोस्याइरहेका हुन्छौँ, यो कारणले भनेर, तर आन्तरिक समस्याको कारणले हो त्यो चाहिँ। अब हामी पद 2 देखि 5 सम्म हेऱ्यौँ भने त्यहाँ झगडाको कारणलाई देख्न सक्छौँ। किन झगडा भयो त? किन एउटा यहुदी अर्को यहुदीको विरुद्ध खडा भयो, उठ्यो त? किन त्यहाँ विभाजन आयो त भन्ने कारणलाई हामी देख्न सक्छौँ। झगडाको कारण चाहिँ के रहेछ भने आर्थिक समस्या रहेछ। 2 देखि 5 सम्म तपाईँले हेर्नुभयो भने झगडाको कारण चाहिँ के अरे? आर्थिक समस्या। धेरैचोटि हामी आत्मिकी क्षेत्र र आर्थिकी क्षेत्रलाई हामी छुट्याइरहेका हुन्छौँ अनि हामी आत्मिकी क्षेत्रलाई धेरै हाइलाइट गर्छौँ, आर्थिकी क्षेत्रलाई हामी त्यति धेरै केयर गर्दैनौँ। तर यो दुईटा चाहिँ प्यारलाल भनिन्छ, प्यारलालले यिनीहरू चाहिँ अगाडि बढ्ने चाहिँ क्षेत्रहरू हो, दुई क्षेत्रहरू चाहिँ। यसकारणले आर्थिकी क्षेत्रलाई हामीले धेरै ध्यान दिनुपर्छ है। यहुदीहरूको बिचमा आर्थिकी समस्या नहुनु पर्ने केही कारणहरू छ। तपाईँले यहाँ मैले भने 2 देखि 5 सम्म हेर्नुभयो भने यहुदीहरूको बिचमा के आएको छ? आर्थिकी समस्या आएको छ। तर खासमा भन्नुपर्ने हो भने तपाईँले इतिहास हेर्नुहुन्छ भने यहुदीहरूको बिचमा आर्थिकी समस्या नआउनु पर्ने हो। किन? केही कारणहरू छ। पहिलो कारण चाहिँ तपाईँले लेख्न पनि सक्नुहुन्छ। पहिले फर्किने यहुदीहरूलाई प्रशस्त धन सम्पत्तिको व्यवस्था गरिएको थियो। मैले अस्ति पनि इतिहास तपाईँलाई बताउँदै थिएँ। दासत्वबाट निर्वासनबाट यहुदीहरू चाहिँ 3 पटक फर्किएको छ। पहिलो चाहिँ यरुबाबेलको नेतृत्वमा, दोस्रो चाहिँ एज्राको नेतृत्वमा, तेस्रो चाहिँ नेहेमियाको नेतृत्वमा। यो चाहिँ हामी नेहेमियाको जीवनमा नेहेमियाको समयमा छौँ। योभन्दा अगाडि 2 चोटि यहुदीहरू फर्किसकेको थियो। त्यो यहुदीहरूलाई चाहिँ प्रशस्त धन सम्पत्तिको व्यवस्था गरिएको थियो। एज्रा 1:4 तपाईँले हेर्नु भने त्यो कुरा पाउनुहुन्छ। त्यहाँ के लेखेको छ भने छरछिमेकीहरूले त्यो यरुसलेमको वरिपरिको देशहरूले चाहिँ यहुदीहरूलाई चाहिँ धन सम्पत्ति भेटी होइन सुन चाँदी तिमीहरूले दिनु भनेर त्यहाँ कोरेस राजाले आज्ञा गरिदिएको छ। उनीहरूलाई प्रशस्तै धन सम्पत्तिको पहिल्यै व्यवस्था गरिएको थियो। यसकारण पनि यहुदीहरूको बिचमा आर्थिक समस्या नआउनु पर्ने हो। दोस्रो कारण चाहिँ कोरेस राजा आफैले नबुकदनेश्वरबाट धेरै धन सम्पत्तिहरू लुटेको थियो, जुन लुटेको माल चाहिँ यहुदीहरूलाई दिएको थियो। लगभग इतिहासले के बताउँछ भने लगभग 5400 सुन चाँदीको सामानहरू चाहिँ यहुदीहरूलाई दिएको थियो। 5400। यसकारण पनि यहुदीहरूको बिचमा आर्थिक समस्या नहुनु पर्ने हो। यो दोस्रो कारण। तेस्रो कारण चाहिँ एज्रा फर्कदै गर्दाखेरि एज्राले पनि निर्वासनबाट धेरै धन सम्पत्ति लिएर आएको थियो। जब तपाईँले एज्रा 7:15 देखि 16 यो कुरालाई पाउनुहुन्छ। तेस्रो कारण चाहिँ एज्रा आफैले धेरै धन सम्पत्ति बोकेर ल्याएका थिए निर्वासनबाट। पाँचौं कुरा चाहिँ पुनर्निर्माणको निम्ति जुन पर्खाल बनाउने कार्य थियो त्यसको निम्ति अर्थशास्त्र राजाले पहिल्यै पुनर्निर्माणको निम्ति हरेक सामग्री चाहिने सामग्रीहरू प्रदान गरिसकेको थियो। तपाईँले नेहेमिया 2:8-9 हेर्नुभयो भने त्यहाँ चाहिने काठपाटका कुराहरू, त्यहाँ चाहिने स्रोतका कुराहरू सबै प्रदान गरिसकेको थियो। यो 4वटा कारणले गर्दाखेरि यहुदीहरूको बिचमा के नहुनु पर्ने थियो? आर्थिक समस्या नहुनु पर्ने थियो। तर के भएको छ? यहाँ आर्थिक समस्या आएको छ। कसरी आयो त? कसरी आयो? पहिले उनीहरूलाई धन सम्पत्तिको व्यवस्था गरिएको थियो, उनीहरूलाई उपहार दिएको थियो, इजरायलले बोकेर ल्याएका थिए धन सम्पत्ति, पुनर्निर्माणको लागि चाहिने सरसामग्री उनीहरूलाई पहिले प्रदान गरिएको थियो। यति धेरै कारणहरू भए तापनि त्यहाँनिर के आएको छ? आर्थिक समस्या आएको छ। अब समस्या चाहिँ स्रोतमा होइन, समस्या चाहिँ स्रोतलाई व्यवस्थापन गर्ने अगुवाहरूकोमा समस्या आएको छ। हेर्नुहोस् है, समस्या चाहिँ स्रोतमा होइन। स्रोत साधन मुनिहरूलाई कमी नै परमेश्वरले दिनुभएको छ। परमेश्वरले जुन काम तपाईँलाई हराउनुहुन्छ त्यो काम गर्नलाई उहाँले पहिले स्रोत पनि दिनुहुन्छ। हामी तपाईँलाई परमेश्वरले सुसमाचारमा
त्यति बेलासम्म खटाउनुहुन्न जबसम्म सुसमाचारको लागि तपाईँलाई चाहिने हरेक स्रोत परमेश्वरले जुटाउनुहुन्न। यसकारण नेहेमियालाई परमेश्वरले पर्खाल पुनर्निर्माण गर्ने आज्ञा गर्नुभयो, दर्शन दिनुभयो। तर नेहेमिया यरुशलेम पुग्नुभन्दा अगाडि नै परमेश्वरले त्यो कार्यलाई चाहिने स्रोत साधनका कुराहरू हरेक जुटाइसक्नु भएको थियो। परमेश्वर चाहिँ त्यति धेरै दर्शनयुक्त योजनायुक्त परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामी 10 वर्षलाई देख्छौँ, परमेश्वर 100 वर्षलाई देख्नुहुन्छ। हामी परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। तर पनि यहाँ यहुदीहरूको बिचमा चाहिँ आर्थिक समस्या आएको छ। मैले अघि पनि भने स्रोत र साधनमा समस्या होइन, समस्या चाहिँ व्यवस्थापनमा हो, यसलाई म्यानेज गर्ने कुरामा हो। अब हेर्नुहोस् है, 3वटा कारणले गर्दाखेरि यहुदीहरूको माझमा चाहिँ समस्या आयो, आर्थिक समस्या आयो। पहिलो कारण चाहिँ अनिकालको कारण। अनिकालको कारणले त्यहाँनिर चाहिँ अन्नको खानेकुराको मूल्य वृद्धि भयो, इन्फ्लेसन भनिन्छ इङ्ग्लिसमा, मूल्य वृद्धि भयो। मानिसहरूले पर्खालमा 24 घण्टा दिएको कारण उनीहरूले अन्न स्याहार्ने समय पाएनन्, जसको कारणले गर्दाखेरि अन्नको त्यहाँनिर अभाव भयो, जसको कारण मूल्य वृद्धि भयो। दोस्रो कारण चाहिँ तपाईँले 4 पदमा पाउनुहुन्छ, करको कारणले गर्दाखेरि। करको उनीहरूले ठुलो रकम चुकाउनु पर्थ्यो कर स्वरूप। अब तपाईँलाई कर किन यति चर्को भयो भन्ने लाग्न सक्छ, किनभने यरुशलेम चाहिँ भर्खर पुनर्निर्माण भइरहेको थियो, भर्खर निर्वासनबाट फर्किएको देश हो, भर्खर जगहरू बसालिएको देश हो। किन यति ठुलो चर्को कर भयो भन्ने तपाईँलाई प्रश्न आउन सक्छ। यो प्रश्नको उत्तर म एकछिनमा दिन्छु। तपाईँले अहिले त्यहाँनिर चाहिँ प्रश्न तिर्साउन सक्नुहुन्छ, किन ठुलो चर्को कर भयो त भनेर। अहिले म आउँछु त्यो कुरामा। तेस्रो कारण चाहिँ गरिबहरूले अन्न र करको निम्ति ऋण लिन बाध्य भयो। अनि जब उनीहरूले ऋण लियो, धनीहरूले त्यो ऋणमा चाहिँ ठुलो ब्याज उनीहरूले तोकिदिन्थ्यो। इतिहासले के बताउँछ भने जब तपाईँले हिसाब गर्नुहुन्छ, उनीहरूले लगभग 12% उनीहरूले ब्याज लिने गर्थ्यो। 12%। यो धनीहरूले गरिबहरूलाई शोषण गरेको कारणले, धनीहरूले गरिबहरूलाई दबाएको कारणले त्यहाँ चाहिँ आर्थिक समस्या आएको थियो। यो 3वटा कारणले गर्दाखेरि। यसका हामीले पनि प्रश्न गर्नुपर्छ, परमेश्वरले हामीलाई दिनुभएको स्रोत साधनसँग हामीले के गरिरहेका छौँ, कसरी त्यसलाई हामीले सदुपयोग गरिरहेका छौँ, कसरी हामीले त्यसलाई हिफाजत गरिरहेका छौँ, कसरी हामीले त्यसलाई परमेश्वरको राज्यको निम्ति हामीले खर्च गरिरहेका छौँ, कहाँ लगानी गरिरहेका छौँ, धेरैचोटि हामीले प्रश्न गर्नुपर्छ। यसो ख्रिस्टले यत्तिकै पैसाको विषयमा नयाँ करारमा शिक्षा दिनुभएको होइन। बाइबलमा तपाईँले पैसाको विषयमा, आर्थिक विषयमा लगभग 2500 भन्दा बेसीचोटि शिक्षा पाउनुहुन्छ। यसो ख्रिस्ट स्वयंले स्वर्ग र नरकको विषयमा भन्दा धेरै आर्थिक विषयमा शिक्षा दिनुभयो, किनभने यसो ख्रिस्टलाई के थाहा थियो भने मेरो जनहरू चाहिँ चुक्छ त के कुरामा चुक्छ, आर्थिक कुरामै चुक्छ। यसकारण आज धेरै अगुवाहरू, आज धेरै नेतृत्व गर्ने व्यक्तिहरू, आज धेरै हामी परमेश्वरका जनहरूले चाहिँ हामी आफैलाई प्रश्न गर्नुपर्छ, मलाई परमेश्वरले दिनुभएको स्रोत साधनसँग मैले के गरिरहेको छु। परमेश्वरले हामीलाई कुनै कुरामा, कुनै क्षेत्रमा, मानव आर्थिक क्षेत्रमै अब्बल बनाउनुहुन्छ भने त्यो चाहिँ कसैलाई शोषण गर्नको निम्ति होइन, त्यो चाहिँ अरूको सेवाको गर्नको निम्ति हो। हामी अरूको सेवा गर्नको निम्ति, अरूको आवश्यकतालाई आपूर्ति गर्नको निम्ति, परमेश्वरको राज्यमा लगानी गर्नको निम्ति, परमेश्वरको सेवकाईको निम्ति खर्च गर्नको निम्ति हो। परमेश्वरले हामीले कतिलाई एजुकेसनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हामीलाई अब्बल बनाउनुहुन्छ, त्यो शिक्षाको क्षेत्रबाट अरूलाई हामीले सेवकाई गर्ने, कतिलाई हामीलाई व्यापारको क्षेत्रमा, कति हामीलाई स्पोर्टको क्षेत्रमा, कति हामीलाई मिडियाको क्षेत्रमा, यी सबै क्षेत्रहरू परमेश्वरले हामीलाई अब्बल बनाउनु भएको हुन्छ, वरदानले भर्नु भएको हुन्छ। त्यो चाहिँ हाम्रो आफ्नै स्वार्थ, हाम्रो आफ्नै चाहना पुरा गर्नको निम्ति मात्रै होइन, त्यो चाहिँ अरूको सेवकाई गर्नको निम्ति, अरूको आवश्यकतालाई देख्नको निम्ति हो। तर यहाँ हेर्नुहोस् त, यहुदीहरूको बिचमा अगुवाहरूले, भारदार र अधिकृतहरूले गरिबहरूलाई चाहिँ त्यहाँ शोषण गरेको छ। त्यहाँनिर चर्को ब्याज उनीहरूले तोकिदिएको छ, उनीहरूले तिनीहरूको आवश्यकतालाई देखेको छैन। अझ त्यहाँनिर तपाईँले त्यहाँनिर के देख्नुहुन्छ भने उनीहरूले ऋण चुक्ता गर्न सकेन भने, ब्याज तिर्न सकेन भने उनीहरूले
उनीहरूको जमिनलाई चाहिँ गरिबहरूको जमिनलाई उनीहरूले हडेप्ने गरेको छ। उनीहरूले उनीहरूको छोराछोरीहरूलाई चाहिँ उनीहरूले दास बनाएर चाहिँ राख्ने गरेको छ। आज प्रियहरू मण्डली, म तपाईँलाई विशेष गरी तपाईँलाई बताउन चाहन्छु, आज मण्डलीलाई चाहिँ बाहिरी शत्रुले होइन, भित्री समस्याले चाहिँ हामीलाई गाजिरहेको छ। हामी मण्डलीभन्दा बाहिर सेवकाईमा हामी प्रभावशाली हुनै सक्दैनौँ। किन मण्डलीभित्रै समस्या छ। आज सम्प्रदायभित्रै समस्या छ, एउटा इसाई झुन्डमै समस्या छ भने बाहिर हामी परमेश्वरको काम गर्न सक्दैनौँ, पर्खाल निर्माण गर्न हामी सक्दैनौँ। आज हाम्रो राष्ट्रको पर्खाल भत्किएको छ, आज हाम्रो समाजको पर्खाल भत्किएको छ। आज यो विश्वको परमेश्वरको राज्यमा चाहिँ हामीले परमेश्वरका भत्किएका पर्खालहरूलाई चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। त्यो चाहिँ हामी त्यति बेला मात्र गर्न सक्छौँ जति बेला हामी एक भएर काम गर्छौँ। यहाँ हेर्नुहोस् त, जब उनीहरूको बिचमा विभाजन आयो, जब उनीहरूको बिचमा झैझगडा आयो, उनीहरूले काम रोकेको छ, कार्य रोकेको छ। हामी अगाडि बढ्नै सक्दैनौँ, हामी परमेश्वरको दर्शनमा लाग्नै सक्दैनौँ, हामी परमेश्वरको सेवकाई गर्नै सक्दैनौँ त्यति बेलासम्म जति बेलासम्म हामी एक रूपमा आउँदैनौँ, एक रूपमा अघि बढाउँदैनौँ, हामी हाते मालो गर्दै परमेश्वरको राज्यलाई निर्माण गर्ने काम गर्दैनौँ, त्यति बेलासम्म हामी हाम्रो कार्यहरूलाई रोकि नै रहेका हुन्छौँ। यसकारण यी कुराहरूले गर्दाखेरि त्यहाँनिर ठुलो समस्या, आर्थिक समस्या आयो है। पैसा धेरै हुनु समाधान होइन, भएको कुरालाई व्यवस्थापन गर्नु चाहिँ के हो, समस्याको समाधान हो। हामी धेरैचोटि हामी सोच्छौँ मसँग धेरै पैसा, मसँग धेरै स्रोत र साधन भएको भए चाहिँ मैले गर्न सक्थेँ होला, मैले पावरफुल होइन, मैले उच्च ओहदाका मानिसहरूलाई चिनेको भए है, मेरो यो मानिससँग सम्बन्ध भएको भए, म यो देशमा जन्मेको भए, म यो मण्डलीको नभएर त्यो मण्डलीको भएको भए, मेरो ब्याक सपोर्टमा मेरो पृष्ठभूमि है मेरो यस्तो भएको भए मैले सायद गर्न सक्थेँ होला भनेर हामी धेरैचोटि हामी आफैलाई ढाडस दिइरहेको हुन्छौँ। तर त्यो गलत हो। धेरै हुनु चाहिँ समाधान होइन। मैले एकजना मेक्सिकोको एकजना महिलाको कथा पढ्दै थिएँ। उहाँले एकै दिनमा लगभग 5 करोडको लट्री जित्नु भयो अरे, तर एक हप्तापछि उहाँ फेरि पनि ऋणमै हुनुहुन्छ अरे कि। कसरी भन्दा त त्यो एकै दिनमा पाएको 5 करोडलाई चाहिँ उहाँले सम्हाल्न सक्नु भएन अरे, सम्हाल्नै सक्नु भएन। मैले मिचिगानको अमेरिकाको एकजना युवकको मैले कथा पढ्दै थिएँ। उहाँले एकै दिनमा 10 करोड उहाँले हात पार्नु भयो अरे, 10 करोड। तर 1 महिनापछि उहाँ फेरि पनि ब्रोक हुनुहुन्छ, ब्याङ्करप्ट हुनुहुन्छ। यस कारणले तपाईँलाई बाइबलमा यस्तो उदाहरणहरू छ, ती उदाहरणहरूमध्ये एउटा चाहिँ सोलोमन उदाहरण हो। सोलोमन राजा, परमेश्वरले सोलोमनलाई 3टा डब्लु दिनुभयो भनेर एकजना बाइबल थियोलोजीले भन्दै हुनुहुन्थ्यो। एउटा डब्लु चाहिँ विस्डम अरे, अर्को डब्लु चाहिँ वेल्थ अरे, अर्को डब्लु चाहिँ वाइफ्स अरे के है। यो 3टा डब्लु दिनुभयो अरे, सम्पत्ति, बुद्धि र श्रीमतीहरू। तर पनि जुन परमेश्वरले जुन उद्देश्यको निम्ति, जुन दर्शनको निम्ति, जुन कारणको निम्ति सोलोमनलाई चुन्नु भएको थियो, त्यो चाहिँ उसले गुमायो। त्यो 3टा कुरा त पाए, तर परमेश्वरको दर्शन, परमेश्वरको उद्देश्य चाहिँ उसले गुमायो। यस कारणले हामीले यहाँ देख्न सक्छौँ, तपाईँले बाइबलमा हेर्नुहोस्, अरूले चाहिँ यसो भने, अनिकालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू, दागबारीहरू र घरहरू बन्धक राख्दैछौँ। अब अर्को व्यक्ति, अर्को झुन्डले के भन्दैछ, अझ अरूहरूले यसो भनेर दुःख पोखाए, आफ्ना खेतहरू र दागबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। हाम्रो शरीर आफ्ना देशका अरू मानिसहरूको शरीर जस्तै हो। हाम्रा छोराछोरीहरू उनीहरूका छोराछोरीहरू जस्तै छन्, तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारी तुल्याउन दिनु परिरहेको छ। कसैका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन्, तर हामी केही पनि गर्न सक्दैनौँ, किनभने हाम्रा खेतहरू र दागबारीहरू अरूहरूका भइसकेका छन्। हामी यहाँ देख्न सक्छौँ, एउटा यहुदीले अर्को यहुदीको दुःखलाई नदेखेको, नबुझेको, एउटा यहुदीले अर्को यहुदीको आवश्यकतालाई नदेखेको, कति निर्दय भएको है। कति परमेश्वरले के भन्नुभएको छ व्यवस्थामा, तिमीहरूले चाहिँ एकअर्काप्रति दया देखाउनु, तिमीहरूले ब्याज नलिनु। प्रस्थान 22 को 25 हेर्नु भने तिमीहरूले कसैको आवश्यकताको फाइदा नउठाउनु,
कसैको फाइदाको, कसैको आवश्यकताको, दुःखको, अभावको फाइदा नउठाउनु। उनीहरूलाई आवश्यकता पर्दैछ भने तिमीहरूले दिनु, तिमीहरूले उनीहरूलाई प्रेम गर्नु। तिमीहरूले अन्य जातिहरूबाट तिमीहरूले ब्याज उठाउन सक्छौ, तर तिमीहरूले आफ्नै जातिहरूबाट तिमीहरूले कहिले पनि ब्याज नदिनु, कहिले पनि उनीहरूको आवश्यकताको फाइदा नउठाउनु। तर हामी यहाँ देख्न सक्छौँ भारत र अधिकृतहरूको स्वार्थ, लोभको कारणले, ग्रिडिनेसको कारणले गर्दाखेरि यहाँनिर समस्या आइपरेको छ, कामै रोकिएको छ है, हामी यहाँ देख्न सक्छौँ। अब हामी यहाँनिर नेहेमियाको प्रतिक्रियालाई हामीले अध्ययन गर्न आवश्यक छ। यो समस्या आयो, तर समस्यालाई कसरी ह्यान्डल गरेको छ, कसरी सामना गरेको छ नेहेमियाले। मैले तपाईँहरूलाई जहिले पनि अगाडि पनि नेहेमियाको पुस्तकको अध्यायहरूलाई पढ्दै गर्दाखेरि नेहेमियाको प्रतिक्रिया चाहिँ हामीले पढ्न आवश्यक छ है भनेर बताएको छु। समस्या आयो, विरोध आयो, बाधा आयो, तर यो कुरालाई चाहिँ कसरी नेहेमियाले ह्यान्डल गरेको छ, यो चाहिँ एउटा अगुवाले, एउटा विश्वासीले अध्ययन गर्न धेरै आवश्यक छ। किनभने समस्या चाहिँ समस्या होइन, तर समस्यालाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ के हो, समस्या हो। यसकारण हामी हेरौँ है त, नेहेमियाको प्रारम्भिक प्रतिक्रियालाई हेरौँ। प्रिमिटिभ रेस्पोन्स भनिन्छ, पहिलो प्रतिक्रियालाई हेरौँ है त। नेहेमियाको प्रारम्भिक प्रतिक्रिया नै के छ, क्रोध छ, रिसाएको छ। नेहेमिया रिसाएको छ। 6 पदमा हेरौँ है त। तिनीहरूको रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो। नेहेमिया योभन्दा अघि आफ्नो शत्रुहरूसँग पनि रिसाएको छैन, तर शत्रुहरूले उसको अपमान गर्दै गर्दा, आलोचना गर्दै गर्दा, कुरा काट्दै गर्दा, उनीहरूले गिज्याउँदै गर्दा नेहेमिया के गरेको छ, प्रार्थना गर्न बसेको छ, परमेश्वर कहाँ गएको छ। तर जब यो 5 अध्यायमा हामी हेर्छौँ नेहेमिया के गरेको छ, नेहेमिया चाहिँ रिसाएको छ, साह्रो क्रोधित भएको छ, साह्रो क्रोधित भयो। धेरै पटक हामी हाम्रो आत्मिकतालाई दायरा बनाएर हामी अगुवा पनि रिसाउनुहुन्छ र भनेर हामी प्रश्न गरिरहेका हुन्छौँ, धेरै नै हामी आत्मिक बनेर। तर यहाँ चाहिँ हामी नेहेमियाको जीवनलाई हेर्छौँ भने नेहेमिया चाहिँ रिसाएको छ, ऊ क्रोधित भएको छ। पापमा नरम हुनु चाहिँ प्रेम होइन, पापमा नरम हुनु चाहिँ प्रेम होइन। साँचो प्रेम गर्नलाई साँचो घृणा गर्नै पर्छ। पृथ्वीभरि सबैभन्दा नम्र व्यक्ति चाहिँ 2 जना भनेर बाइबलले बताएको छ। पुरानो करारमा चाहिँ हामी मोसालाई देख्न सक्छौँ। गन्ती 12:3 हेर्नुभयो भने नेहेमिया चाहिँ पृथ्वीभरि सबैभन्दा नम्र व्यक्ति थिए अरे। नेहेमिया पनि मोसा चाहिँ गन्ती 12:3 त मोसा पनि रिसाएको छ। प्रस्थान 32 हेर्नुभयो भने जब मोसा चाहिँ परमेश्वरसँग समय बिताएर पार्टीमा चाहिँ 10 आज्ञा बोकेर आउँदै थिए, तब इजरायलीहरूले चाहिँ त्यहाँ चाहिँ मूर्ति पूजा गरेको देखेर मोसा यति साह्रो रिसाएको छ, उसको हातमा भएको पार्टीलाई उसले के गरेको छ, फुटालेको छ। त्यो क्रोधलाई परमेश्वरले के गर्नुभयो, स्वीकार गर्नुभयो। किनभने त्यो क्रोध, त्यो रिस चाहिँ जायज थियो। जायज रिसको कुरा म गर्दैछु है। येशू ख्रीष्ट पनि रिसाउनु भएको छ। मत्ती 21:12-13 हेर्नुभयो भने येशू ख्रीष्टले के गर्नुभयो, व्यापारीहरूको टेबलहरू पल्टाइदिनु भयो। 6 महिना अगाडि एउटा सेमिनारमा म थिएँ, अनि त्यहाँ हामीलाई ग्लोबल लिडरसिपमा त्यहाँ हामीलाई सिकाइदिएको थियो येशू ख्रीष्ट चाहिँ टेबल पल्टाइदिने अगुवा भनेर हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। येशू ख्रीष्टले टेबल पल्टाइदिनु भयो, उनीहरूको व्यापारहरूलाई तहस नहस गरिदिनु भयो। येशू ख्रीष्टको रिस पनि जायज थियो। नेहेमिया पनि रिसाएको छ, जो चाहिँ प्रार्थना गर्ने व्यक्ति हो। नेहेमियाले चाहिँ कहिले पनि परमेश्वरको सेवकाईमा चाहिँ कहिले पनि गलत कुरालाई उसले सहेको छैन। तपाईँले अझ नेहेमियाको यो पुस्तक पढ्दै जानु भने अन्तिममा नेहेमियाले कपाले भुतालिदिएको छ, हि गरेर कुटेको छ कतिलाई। मैले सुरुमै भन्दै थिएँ नेहेमिया चाहिँ कुट्ने अगुवा पनि हो भनेर, कपाले भुतालिदिएको छ। आज त त्यो गर्न मिल्दैन, अहिले त हामी नयाँ करारमा छौँ। तर नेहेमियाले कहिले पनि गलत कुराहरू आफ्नो सेवकाईमा सहेको छैन। कि नेहेमियासँग त्यो अधिकार थियो, कि नेहेमियालाई चाहिँ परमेश्वर त्यो जिम्मेवारी दिनुभएको थियो है। अनि अगुवाहरूलाई चाहिँ
अगुवाहरूसँग चाहिँ त्यो अधिकार हुन्छ। अनि अगुवाहरू मैले पनि तपाईँहरू अस्ति पनि भन्दै थिएँ, धेरैजना अगुवा नहुनु, धेरैजना शिक्षक नहुनु भनेर नयाँ करारले भन्छ, किनभने तिनीहरूको न्याय चाहिँ अझ कठोर तरिकाले हुन्छ। एउटा अगुवालाई चाहिँ एउटा झुन्ड, एउटा अगुवा चाहिँ गोठालो हो भनेर पनि बाइबलले भन्छ है, पास्टर चाहिँ गोठालो हो भनेर। त्यो गोठालोलाई चाहिँ एउटा झुन्ड परमेश्वरले जिम्मेवारीको साथ दिनुभएको हुन्छ। त्यो झुन्ड बिग्रियो भने त्यसको जवाबदेही चाहिँ को हुनुपर्छ? अगुवा हुनुपर्छ, गोठालो हुनुपर्छ। मण्डलीमा विश्वासीहरू गलत शिक्षामा लाग्यो भने, झुटा शिक्षामा फस्यो भने, गलत सङ्गतमा फस्यो भने त्यसको जवाबदेही, त्यसको अकाउन्टेबिलिटी चाहिँ त्यो मण्डलीको अगुवा हुन्छ, त्यो मण्डलीको पास्टर हुन्छ, त्यो मण्डलीको शिक्षक हुन्छ। त्यसको जवाब चाहिँ परमेश्वरलाई दिनुपर्ने चाहिँ। यसकारणले कतिचोटि अगुवाहरू रिसाउनुमा, कठोर हुनुमा हामीले त्यसलाई जायजै हेर्नुपर्छ, किनभने गलत कुरामा रिसाएको होइन, तर जायज कुरामा रिसाउनुपर्छ। मैले अघि पनि भने पापमा नरम हुनु चाहिँ प्रेम होइन। एकजना महान अगमवक्ता फ्रान्सिस स्काहेफरका छोरा फ्रान्की स्काहेफरले यसरी भन्नुहुन्छ, एउटा यस्तो समय हुन्छ जसमा असल नैतिक सिद्धान्त भएका व्यक्तिहरू पनि गहन रूपमा रिसाउनु पर्ने हुन्छ। जबसम्म रिसाइँदैन तबसम्म परिवर्तन आउँदैन। जब मदर टेरेसा कलकत्तामा आउनुभयो अनि उहाँ कलकत्तामा एउटा स्कुलमा पढाउनुहुन्थ्यो, एउटा सामान्य शिक्षक हुनुहुन्थ्यो। अनि जब त्यो घरबाट विद्यालय र विद्यालयबाट घर आउने बिचको बाटोमा चाहिँ त्यहाँ कुष्ठरोग लागेको अनि मानिसहरू बाटोमा बसिरहेको हुन्थ्यो, मागेर बसिरहेको हुन्थ्यो। अनि त्यो कुष्ठरोग त्योले गाँजेको व्यक्तिहरूलाई मदर टेरेसाले देख्दै गर्दाखेरि उहाँलाई दया पराउँथ्यो अनि अर्को चाहिँ रिस पनि हुन्थ्यो। अनि एक दिन मदर टेरेसाले आफ्नो स्कुलमा जानुभयो र त्यहाँनिर रेजिग्नेसन लेटर उहाँले थमाउनु भयो र भन्नुभयो, म अब पढाउन सक्दिनँ। त्यहाँको प्रिन्सिपल अचम्म परेर, तपाईँ के गर्नुहुन्छ? तपाईँ झ्यामी काम गर्न सक्नुहुन्न, तपाईँ अरू काम गर्न सक्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न गर्दै गर्दाखेरि जब म विद्यालयबाट घर फर्कन्छु र घरबाट विद्यालय आउँछु, म बिच बाटोमा म शान्त मन लिएर हिँड्न सक्दिनँ। मेरो हृदयमा मिक्स फिलिङ है, मिसावट भएको अनुभव म महसुस गर्छु। मलाई रिस पनि उठ्छ, मलाई दया आउँछ, म अशान्त हुन्छु, म आफैभित्र चाहिँ मेरो ममा चाहिँ त्यो आगो जल्छ भनेर उहाँले भन्नुभयो। अनि त्यो विद्यालय छोडेको भोलिपल्टदेखि उहाँले कुष्ठरोगीहरूलाई चाहिँ सेवा सुरु गर्नुभयो। आज 200 भन्दा बेसी राष्ट्रहरूमा चाहिँ मदर टेरेसाको नाममा चाहिँ संस्थाहरूले सेवाकाई गरिरहेको छ कुष्ठरोगी। प्रियहरू, जबसम्म हामी रिसाउँदैनौँ, जबसम्म हामी त्यो क्रोध उत्पन्न हुँदैन, तबसम्म हामीमा परिवर्तन आउँदैन। परिवर्तनको लागि चाहिँ हामी भित्र चाहिँ त्यो रिसको आगो चाहिँ जल्नुपर्छ, नेहेमिया क्रोधित भएको छ। अर्को प्रतिक्रियालाई हामी हेरौँ है त। नेहेमिया रिसाउनको कारण हामी अलिकति हेरौँ है त। मैले अघि पनि भने, नेहेमिया आफ्नै शत्रुदेखि पनि रिसाएको छैन, जसले उसको आलोचना गरेको छ, जसको उसले अपमान गरेको छ, जसले उसको उपहास गरेको छ, उनीहरूबाट पनि नेहेमिया रिसाएको छैन। तर नेहेमिया यहाँ 5 अध्यायको 6 पदमा आएपछि नेहेमिया रिसाएको छ। किन नेहेमिया रिसाउनु पर्यो? केही कारणहरू छ। पहिलो कारण चाहिँ गरिबहरूलाई शोषण गर्ने मानिसहरू चाहिँ परमेश्वरका जनहरू नै थिए, आफ्नै जाति थिए। अरू जातिहरूले, उनीहरूको शत्रुहरूले गरीब यहुदीहरूलाई शोषण गरिरहेको थिएन, तर यहुदीहरूले नै शोषण गरिरहेका थिए, जसले परमेश्वरको उद्धारतालाई बुझेको थियो, जसले परमेश्वरको कामलाई देखेको थियो, जसले परमेश्वरको उद्देश्यको कामलाई, उनीहरू निर्वासनमा थियो। हिजोको दिनसम्म उनीहरू अरूको दास भएर बाँच्नु परेको थियो, उनीहरू कैदमा थिए। परमेश्वरले अचम्म रीतिले उनीहरूलाई फेरि यरुशलेम फर्काउनु भयो। अनि यरुशलेम फर्काउनु मात्रै भएन, उनीहरूलाई चाहिँ प्रशस्ततामा जिउन परमेश्वरले आशिष दिनुभयो। उनीहरू
प्रशस्ततामा जिउँदै थिए। उनीहरूको जीवनमा कुनै पनि घटी कमी थिएन। यति धेरै आशिष गरेको व्यक्तिले अरूलाई शोषण गरिरहेको छ। कति त्यो नमिल्दो कुरा छ। मैले तपाईँहरूलाई अस्तिको हाम्रो सिरिजमा पनि मैले तपाईँहरूलाई बताउँदै थिएँ, विपत्ति माझ आशिष भन्ने जुन सिरिज थियो हामीले अध्ययन गऱ्यौँ, त्यहाँ पनि मैले जब परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, जब तपाईँलाई परमेश्वरले प्रशस्त भरपुरी जीवन दिनुहुन्छ, त्यो आशिष चाहिँ तपाईँले आफैमा स्टोर गर्ने होइन, आफैमा सीमित राख्ने होइन। त्यो आशिषलाई चाहिँ तपाईँले आफ्नो जीवनबाट बग्न दिनुपर्छ। आमेन। तपाईँ चाहिँ अरूको निम्ति आशिषको स्रोत हुनको निम्ति तपाईँ आशिषित हुनुहुन्छ। अनि यहाँ यहुदीहरूले चाहिँ यो कुरालाई चाहिँ बिर्सिएका थिए। परमेश्वरको उदारतालाई उनीहरूले, परमेश्वरको कृपा, परमेश्वरको दयालाई उनीहरूले बिर्सिरहेका थिए। अरूलाई शोषण गर्दै थिए, गरिबहरूलाई उनीहरूले चर्को ब्याज उनीहरूले तोकिरहेका थिए। अनि नेहेमियालाई रिस उठ्यो। दोस्रो कारण चाहिँ यो समस्या चाहिँ केही यहुदीहरूको लोभ र स्वार्थको कारण सृजना भएको थियो, जुन चाहिँ बाइबल विपरीत थियो। फेरि मैले अघि पनि भने प्रस्थान 22:25 यहुदीहरूलाई चाहिँ तिमीहरूले ऋणमा ब्याज नतोक्नु भनेर कडा आज्ञा दिएको थियो। तिमीहरूले आवश्यकता देख्छौ भने, अरूको अभाव घटी कमी देख्छौ भने तिमीहरूले दिनु, मुट्ठी खोल्नु, तर तिमीहरूले ऋण दिएर ब्याज नतोक्नु। तिमीहरूले यो गर्छौ भने परमेश्वरको अपमान गर्छौ भनेर बाइबलमा स्पष्ट व्यवस्था दिएको थियो। तर यहुदीहरूले चाहिँ बाइबल विपरीत काम गरिरहेको थियो। परमेश्वरको डर र भयमा नरहेर उनीहरूले चाहिँ बाइबल विपरीत काम गरिरहेको थियो। तेस्रो कुरा चाहिँ एकता भङ्ग भएको थियो। उनीहरूको कारणले गर्दाखेरि, के यहुदीहरूको कारणले गर्दाखेरि त्यहाँ एकता भङ्ग भएको थियो। उनीहरू हिजोको दिनसम्म हातेमालो गर्दै मिलेर काम गरिरहेको थियो पर्खाल बनाउनु, तर आजको दिन काम रोकिएको थियो। अनि चौथो कुरो चाहिँ परमेश्वरले दिनुभएको कार्य चाहिँ रोकिएको थियो। जब एउटा अगुवा चाहिँ दर्शनमा हिँड्न सक्दैन, जब ऊ आफ्नो उद्देश्यमा काम गर्न सक्दैन, ऊ साह्रो रिसाउँछ। एउटा साँचो अगुवा चाहिँ, दर्शनयुक्त अगुवा चाहिँ साह्रो रिसाउँछ, किनभने उसको हृदयमा चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी हुन्छ, कार्य हुन्छ, सेवकाई हुन्छ, उद्देश्य हुन्छ, दर्शन हुन्छ। अनि त्यो दर्शनमा हिँड्न सकेन भने, अनि समस्याले उसलाई त्यो अड्कायो भने चाहिँ ऊ साह्रो रिसाउँछ। नेहेमियालाई पनि परमेश्वरले विशेष उद्देश्यका साथ यरुशलेम पठाउनु भएको थियो, र उसको दर्शन र उद्देश्य चाहिँ के थियो? तैँले चाहिँ पर्खाल पुनर्निर्माण गर्नु। तर यो भइरहेको थिएन, जसको कारण नेहेमिया साह्रो रिसाएको छ। पाँचौँ कारण चाहिँ दान तिरेर छुटकारा गरिएका यहुदीहरूलाई आफ्नै जातिहरूले फेरि के गरिरहेका थिए? दास बनाइरहेका थिए। उनीहरू चाहिँ अरूको देशमा बेचिनु परेको थियो। जब उनीहरू कैदमा थिए, उनीहरू अरू जातिहरूको बिचमा उनीहरू बेचिएका थिए। अनि नेहेमियाले चाहिँ मोल तिरेर ती यहुदीहरूलाई छुट्याएको थियो। तर जब नेहेमियाले ती यहुदीहरूलाई आफ्नो देशमा ल्याएर राख्छन्, अब यो अरू यहुदीले के गरिरहेका छन्? फेरि ती यहुदीहरूलाई दास बनाएर राखिरहेछन्। कति अमिल्दो कुरा! त्यहाँनिर प्रेम देखिएको छैन, त्यहाँ स्नेह देखिएको छैन, त्यहाँ दया भन्ने कुरो देखिएको छैन, कृपा भन्ने, अनुग्रह भन्ने कुरै देखिएको छैन। त्यसपछि नेहेमियालाई साह्रो रिस उठ्छ। यी 5वटा कारणले गर्दा नेहेमिया साह्रो रिसाएको छ। अनि उसको रिस चाहिँ परमेश्वरको उपस्थितिमा के थियो? परमेश्वरको अगाडि चाहिँ जायज थियो, उचित थियो है, उचित थियो। पद 7देखि 11सम्म हामी हेर्छौँ भने त्यहाँ चाहिँ नेहेमियाको बुद्धिमानी प्रतिक्रियालाई देख्न सक्छौँ। त्यहाँ हामी नेहेमियाको रेस्पोन्सलाई मात्र देख्दैनौँ प्रियहरू, त्यहाँ हामी नेहेमियाको विजडमलाई पनि, बुद्धिलाई पनि देख्न सक्छौँ। त्यहाँ चाहिँ नेहेमियाले गल्ती देखाइदिएको छ। नेहेमिया एक बुद्धिमान अगुवा थिए भनेर हामी के कुराले दाबी गर्न सक्छौँ भने, नेहेमिया चाहिँ क्रोधित मात्र भएको छैन, तर उसले के पनि गरेको छ? त्यहाँनिर चाहिँ क्रोधमा निर्णय नलिएर उनले चाहिँ चिन्तन गरेको छ। 7 पदमा हेर्नुहोस् त, ती सबलाई आफ्नो मनमा मैले चिन्तन गरेँ। हेर्नुहोस् है, चिन्तन गरेको छ। त्यहाँनिर चाहिँ क्रोधमा निर्णय लिएको छैन, क्रोधमा एक्सन लिएको छैन नेहेमियाले, तर नेहेमियाले के गरेको छ? चिन्तन गरेको छ। बाइबलले के भन्छ? रिस गर, क्रोध गर, तर के नगर? पाप नगर है, पाप नगर। एफिसी 4को
26ले यही कुरा भन्छ, भजनकर्ताले पनि रिसमा पर्दा पाप नगर भनेर भजन सङ्ग्रह 4:4 लेखिएको छ। चिन्तन गरेको छ उसले चाहिँ, क्रोधमा निर्णय लिएको छैन। अब यो चिन्तन गर्ने कुराले चाहिँ उसलाई चाहिँ के फाइदा गर्यो, के प्लस पोइन्ट दियो भने अब उसले के गर्ने, अब कसरी निर्णय लिने, यो परिस्थितिलाई जाँच्ने, परिस्थितिलाई अवलोकन गर्ने, अब कस्तो कारबाही गर्नुपर्छ, कस्तो निर्णय लिने भनेर उसलाई सबै कुरा अवलोकन गर्ने उसलाई मौका दिएको छ यो चिन्तन गर्ने कुराले चाहिँ है। रिस कहिले उचित हुन्छ, रिस कहिले उचित हुन्छ हामी विश्वासीहरूले बुझ्नुपर्छ। रिस चाहिँ कहिले उचित हुन्छ, रिस चाहिँ दुईटा परिस्थितिमा मात्र उचित हुन्छ, त्योभन्दा बाहेक अरू बेला रिस उचित हुँदैन। रिस चाहिँ दुई परिस्थितिमा उचित हुन्छ। पहिलो चाहिँ व्यक्तिगत स्वार्थ र फाइदाको लागि नभई जब रिस परमेश्वरको महिमाको निम्ति हुन्छ तब मात्र रिस उचित हुन्छ। मोसा चाहिँ परमेश्वरको महिमा भङ्ग भएको कारण, परमेश्वरको शुद्धता, परमेश्वरको महिमा, परमेश्वरको पवित्रता लत्याइएको कारण चाहिँ मोसा चाहिँ साह्रो रिसाएको थियो। त्यहाँ चाहिँ इस्राएलीहरूले मूर्ति पूजा गर्दै थिए, त्यहाँ चाहिँ परमेश्वरको करार भङ्ग भएको थियो। परमेश्वरको डर र भयमा इस्राएलीहरू नरहेर उनीहरूले चाहिँ मूर्ति पूजालाई चाहिँ आफ्नो जीवनमा अँगालेको कारण मोसा साह्रो रिसाएको छ। जब व्यक्तिगत स्वार्थ नभई परमेश्वरको महिमा, परमेश्वरको पवित्रताको लागि हामी रिस गर्छौँ, हामी क्रोधित हुन्छौँ, तब मात्र रिस उचित हुन्छ। जति बेला पायो त्यति बेला रिसाउने होइन, क्रोधित हुने होइन, हाम्रो रिसलाई देखाउने होइन, त्यति बेला रिस उचित हुँदैन। किनभने जब त्यो क्रोधलाई चाहिँ बाहिरी मानिसहरूले देख्छ नि तब उनीहरूले चाहिँ गलत तरिकाले त्यो कुरालाई चाहिँ लिइरहेको हुन्छ। यसकारण दोस्रो परिस्थिति चाहिँ जब रिस मानिसको विरुद्ध नभई अन्यायको विरुद्धमा हुन्छ त्यति बेला न्यायोचित हुन्छ रिस चाहिँ। यहाँले नेहेमियाले कहिले पनि नेहेमियाले भनेको छैन तिमीहरू गलत छौ, तिमीहरू गलत छौ भनेको छैन, तिमीहरूले गरेको कुरा चाहिँ के छ, गलत छ। नेहेमियाले कहिले पनि त्यो समस्यालाई व्यक्तिगत रूपमा लिएको छैन। उनीहरूले गरेको कुरो चाहिँ असल थिएन, यो परमेश्वरको विरुद्ध थियो, बाइबल विरुद्ध थियो। यसकारण नेहेमियाले के भन्नुहुन्छ, तिमीहरूले गरेको कुरो चाहिँ गलत छ, तिमीहरू गलत छौ भनेको छैन। अहिले हामी त्यो कुरामा आउँछौँ। समस्यामाथि चिन्तन गरेर समय बिताउँदा चाहिँ उसले त्यो परिस्थितिलाई जाँच्ने, अवलोकन गर्ने मौका पाएको छ नेहेमियाले चाहिँ। नेहेमिया चाहिँ एक कायर अगुवा थिएन, यसकारण उनले चाहिँ भारदारहरूको, अधिकृतहरूको, अगुवाहरूको गल्ती देखाइदिएको छ। गल्ती तिमीहरूले गल्ती गरेको छ, तिमीहरूले गलत गरे, परमेश्वरको नजरमा तिमीहरूले गलत गरेका छौ भनेर गल्ती देखाइदिएको छ। यो भारदार अधिकृतहरू भनेको चाहिँ यो चाहिँ रोयल पर्सनहरू हो, राजकीय व्यक्तित्वहरू हो भारदारहरू, अधिकृतहरू भनेको चाहिँ। तर पनि नेहेमिया ती राजकीय व्यक्तित्वहरूबाट पनि डराएको छैन। तिमीहरूले गल्ती गरेका छौ, यसकारण म तिमीहरूको गल्ती देखाइदिन्छु भनेर हामी यहाँ देख्न सक्छौँ। उसले गल्ती देखाइदिएको छ है। यहाँनिर हामी हेरौँ है त, मैले यस विषयमा एउटा ठुलो सभा बोलाएँ अनि भने हामीले सकभर अरू जातिहरूमा बेचेका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गराएका छौँ। अब दाम तिरेर छुटकारा दिएका आफ्ना भाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ। तिनीहरू चुप रहे किनकि तिनीहरूसित भन्ने कुरा केही थिएन। 9मा मैले अझै भने तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन। मैले अघि पनि भने उनीहरूले गरेको कुरो चाहिँ ठिक थिएन। हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूलाई बस्नुपर्ने थिएन। म र मेरा भाइहरू, मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपियाँ पैसा र अन्न सापट दिँदछौ, तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस्। तिनीहरूबाट लिएका खेतहरू, दागबारीहरू र भद्राक्ष बारीहरू र घरहरू तुरुन्तै तिनीहरूलाई फर्काइदेऊ अनि तिनीहरूबाट असुल गरेका ब्याज अर्थात् रुपियाँ पैसा, अन्न, नयाँ दाखमत र तेलका 100औं भाग फर्काइदेऊ। अब यहाँनिर नेहेमियाले गल्ती देखाइदिए पश्चात उनीहरूलाई कारबाही पनि गरेको छ। कारबाही चाहिँ के हो, तिमीहरू चाहिँ फर्काइदेऊ। जे तिमीहरूले अन्याय साथ लिएका छौ, शोषण गरेर लिएका छौ, उनीहरूलाई फर्काइदेऊ। कतिऔं भाग अरे, 100औं भाग। 100औं भाग भनेको चाहिँ 1% हो, मासिक 1% हो, वार्षिक चाहिँ 12% हुन्छ भनेर मैले पहिले भनेको छु। अनि तपाईँले यहाँ अचम्म तरिकाले जब नेहेमियाले
चिन्तन गरेर ठिक तरिकाले परमेश्वरको डर र भयमा रहेर उनीहरूको न्याय गर्छन्, तब भारदारहरू र अधिकृतहरूले पनि त्यो के गर्छन्, स्वीकार गरेको छ। यहाँ हेर्नुहोस् है 12 र 13 मा हामी ती भारदार र अधिकृतहरूले त्यो आफ्नो गल्तीलाई स्वीकारेको हामी देख्न सक्छौँ। किन कतिचोटि हामीलाई हाम्रो गल्ती स्वीकार गर्न धेरै गाह्रो पर्छ, धेरै अप्ठ्यारो पर्छ। एकजना व्यक्तिले के भन्नुहुन्छ भने मानिसले संसारको सबै मानिसको गल्ती देख्छ, आफ्नै गल्ती देख्दैन। गल्ती स्वीकार गर्न धेरैचोटि गाह्रो हुन्छ, कठिन हुन्छ, अप्ठ्यारो लाग्छ। तर यहाँ अचम्म तरिकाले यहाँनिर ती गलत गर्ने अगुवाहरूले चाहिँ के गरेको छ, आफ्नो गल्तीलाई स्वीकारेको छ। र यहाँ हामी देख्छौँ 12 मा हामी फर्काइदिनेछौँ भनेर उनीहरूले स्वीकार गरेको छ र तिनीहरूबाट अरू केही लिने छैन, तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ अनि तिनीहरूले भने। किन नेहेमियाले उनीहरूको बीचमा कस्तो न्याय गर्नुपर्ने हो भन्ने कुरा एउटा अगुवालाई थाहा थियो। यसकारण सही निर्णय लिएको कारणले नेहेमियाको न्यायलाई चाहिँ उनीहरूले के गरेको छ, आत्मसात गरेको छ र उनीहरूले आफ्नो गल्तीलाई पनि स्वीकारेको छ। अनि यहाँनिर नेहेमियाले 13 मा अर्को निर्णय पनि गरेको छ, किनभने नेहेमियालाई के थाहा थियो भने शब्दहरूको चाहिँ कतिचोटि मायने हुँदैन भन्ने कुरो पनि थाहा थियो। यसकारण यहाँनिर नेहेमियाले अर्को निर्णय के गरेको छ हेर्नुहोस् है। त्यसपछि मैले मेरो खास्टोको छेउ टकटकाएर भने आफ्नो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्ति परमेश्वरले यसरी नै टकटकाइदिउँ, त्यसलाई यसरी नै टकटकाएर रित्तो बनाउनुहोस्। यो भएपछि भेला भएका सबै मानिसहरूले भने आमेन र तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे। उनले शपथ खान पनि लगाएको छ, उनीहरूले पुजारीहरूलाई बोलाएको छ र पुजारीहरूको समक्षमा चाहिँ ती अधिकृतहरूले के गरेको छ, शपथ खाएको छ, जसको कारणले गर्दाखेरि त्यो शपथ खाए पश्चात चाहिँ उनीहरूले आफूले प्रतिज्ञा गरेको कुरा चाहिँ पुरा नगरेमा चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरको दण्ड आउने थियो, जुन चाहिँ नेहेमियालाई थाहा थियो। अब हामी अन्तिम भागमा आयौँ, जुन भाग चाहिँ 14 देखि 19 सम्म हामी यो विभाजन गरेर हामी अध्ययन गर्न सक्छौँ, जुन कुराहरूबाट चाहिँ नेहेमियाबाट सिक्नुपर्ने केही पाठहरू हामी हेर्नेछौँ। तपाईँले यहाँसम्म देख्नुभयो, जब कुनै पनि समस्या एउटा सम्प्रदायमा एउटा मण्डलीमा आइपर्छ, तब त्यो समस्यालाई हामीले कसरी केलाउने, त्यो समस्यालाई कसरी हामीले ह्यान्डल गर्ने, त्यो समस्या कहाँबाट आयो, कसरी उत्पन्न भयो, कसरी सृजना भयो, त्यो समस्यालाई हामीले कसरी एनालाइज गर्ने, कसरी त्यो समस्याको हामीले समाधान गर्ने, त्यो सबै कुराहरू चाहिँ हामीले नेहेमियाको 5औं पुस्तकबाट हामी अध्ययन गर्न सक्छौँ। हामीले निर्णय लिनु अगाडि हामीले के गर्नुपर्छ, कसरी निर्णय लिने भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। मण्डलीमा, सम्प्रदायमा, कुनै पनि सङ्घ संस्थामा, कुनै पनि एउटा झुन्डमा, एउटा टिममा, एउटा समूहमा समस्या आउँछ, यो अवश्य पनि ग्यारेन्टी छ, समस्या आउँछ। तर त्यो समस्या ठुलो भन्दा पनि त्यो समस्यालाई ह्यान्डल गर्ने कुरा, त्यो समस्यालाई समाधान गर्ने कुरा चाहिँ ठुलो हो, जुन चाहिँ नेहेमियाको पुस्तकबाट हामीले हेऱ्यौँ। नेहेमियाले के गरेको छ, समस्यालाई त्यो पहिला सुरु चाहिँ एनालाइज गरेको छ, पहिला चाहिँ अवलोकन गरेको छ, यो समस्या कहाँबाट आयो, कसरी उत्पन्न भयो, कसरी सृजना भयो। त्यस पछाडि उसले के गरेको छ, समस्यालाई के लागेको छ, समस्यालाई उसले जाँच गरेको छ, चिन्तन गरेको छ। त्यस पश्चात परमेश्वरको बुद्धिमा रहेर, परमेश्वरको ज्ञानमा रहेर, परमेश्वरको डर र भयमा रहेर उसले के गरेको छ, निर्णय लिएको छ। एउटा अगुवालाई समस्या समाधान गर्ने सबैभन्दा राम्रो प्याटर्न, मोडल चाहिँ यही हुनसक्छ। र अब 14 देखि 19 हामी अन्तिम पाठमा आयौँ, जुन चाहिँ नेहेमियाबाट हामी प्रत्येकले सिक्नुपर्ने केही पाठहरू, एउटा अगुवाले मात्र नभई एउटा विश्वासीले नै सिक्नुपर्ने केही महत्त्वपूर्ण पाठहरू चाहिँ हामी यहाँले देख्न सक्छौँ। नेहेमिया 5औं अध्यायको 14 मा आए पश्चात नेहेमिया चाहिँ यहुदाको राज्यपाल भनेको चाहिँ गभर्नरको रूपमा चाहिँ ऊ चाहिँ के भएको छ, चुनिएको छ र 12 वर्ष नेहेमियाले राज्यपालको रूपमा काम गरेको छ। लगभग यो भनेको चाहिँ अर्थशास्त्रको 20औं वर्षदेखि 32औं वर्षसम्म हो। त्यो भनेको चाहिँ ख्रिस्टपूर्वमा चाहिँ 444 ख्रिस्टपूर्वदेखि लगभग 432औं ख्रिस्टपूर्वसम्म हो। यो भनेको चाहिँ वर्षमा गर्ने हो भने चाहिँ यो 12 वर्षमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ अगुवाको रूपमा चाहिँ उसले काम गरेको छ। पहिलो काम चाहिँ उसले के गर्यो भने
उसले चाहिँ नेहेमियाले चाहिँ एउटा राज्यपालको रूपमा चाहिँ मानिसहरूलाई चाहिँ करको बोझ बोकाएको छैन। अब एउटा राज्यपालको रूपमा चुने पश्चात राज्यले दिएको तलब भत्ता, खानाको भत्ता, सरसुविधाहरू एउटा राज्यपालले चाहिँ प्राप्त गर्थ्यो त्यो समयमा चाहिँ। तर यो सबै लिनबाट चाहिँ उसले अस्वीकार गरेको छ। म लिदिनँ भनेको छ, म लिदिनँ, किनभने यो सबै लिए भने चाहिँ मैले करको बोझ चाहिँ कसलाई बोकाइरहेको हुन्छु, मेरो जातिहरूलाई बोकाइरहेको हुन्छु भनेर यहुदाको राज्यपालको रूपमा चाहिँ नेहेमियाले चाहिँ ती सबै करहरू चाहिँ लिन चाहिँ अस्वीकार गरेको छ। अनि मैले अघि एउटा प्रश्न गरेको थिएँ, यति चर्को कर चाहिँ किन यहुदीहरूले तिर्नु पर्यो भनेर, जुन तपाईँलाई मैले प्रश्न लेख्नुहोस् पनि भनेको थिएँ। किनभने नेहेमिया भन्दा अगाडिको राज्यपाल, अगाडिको अगुवाहरू, अगाडिको नेतृत्व गर्ने राज्यपालहरूले चाहिँ यी सबै सरसुविधाहरू चाहिँ लिइरहेको थियो। यी भत्ता तलबका कुराहरू यो लिएको कारणले गर्दाखेरि कर चाहिँ बढ्न गयो अनि चर्को कर चाहिँ यहुदीहरूले तिर्नु पर्ने भयो। यो चाहिँ अहिलेको मोडेल पनि हो। अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ फेडरल सिस्टम हो अनि फेडरल सिस्टममा चाहिँ त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ चाहिँ प्रोभिन्सहरू छुट्याएको हुन्छ। प्रोभिन्सहरू छुट्याउने बित्तिकै के हुन्छ, त्यहाँ चाहिँ कर्मचारीहरू बढाउनु पर्ने हुन्छ। कर्मचारीहरू बढाउने बित्तिकै कर्मचारीहरूलाई तलब दिनुपर्ने हुन्छ, उनीहरूलाई सुविधा दिनुपर्ने हुन्छ। त्यो जति उनीहरूले सुविधा उनीहरूलाई दिइन्छ त्यति धेरै नागरिकहरूबाट के हुन्छ, कर असुल गर्नुपर्ने हुन्छ। नेहेमियालाई यो मोडेल थाहा थियो अनि नेहेमियाले त्यस कारणले गर्दाखेरि आफ्नो मानिसहरूलाई सहज होस्, उनीहरूको जीवन शैली, उनीहरूको रहन सहन चाहिँ सहज होस् भनेर उनीहरूले अझ कर बोकाउन चाहेन। तर उसले आफूलाई लाग्ने लागतका कुराहरू, खर्चका कुराहरू आफ्नै पकेट मनीबाट उसले पकेट मनीबाट चाहिँ खर्च गरेको छ। हामी देख्न सक्छौँ यहाँनिर, तपाईँले हेर्नुहोस् है, 18मा हेर्नुभयो भने प्रतिदिन खानालाई मेरो निम्ति जुटाउनु पर्ने एउटा गोरु, 6वटा मोटा मोटा भेडा र कुखुराहरूलाई पनि तयार गरिन्थ्यो। यो जुटाउनको लागि अवश्य पनि धेरै खर्चको आवश्यकता पर्थ्यो है। यस कारणले गर्दाखेरि नेहेमियाले त्यो लिन अस्वीकार गरे। फेरि मैले अघि पनि भन्दै थिएँ, जब परमेश्वरले हामीलाई अब्बल बनाउनुहुन्छ, परमेश्वरले हामीलाई प्रशस्तताको जीवन दिनुहुन्छ, परमेश्वरले हामीलाई यदि आर्थिक क्षेत्रमा अब्बल बनाउनुहुन्छ भने, कुनै पनि क्षेत्रमा हामीलाई प्रमोट गराउनुहुन्छ भने, हामीलाई पदोन्नति गराउनुहुन्छ भने, हामीलाई अधिकार दिनुहुन्छ भने, हामीलाई जिम्मेवारी दिनुहुन्छ भने, त्यो चाहिँ खास अरूलाई शोषण गर्नको निम्ति होइन, त्यो चाहिँ अरूलाई अधिकार गर्नको निम्ति होइन। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, उत्पत्तिमा परमेश्वरले मानिसलाई चाहिँ पृथ्वीको अधिकार दिनुभयो। आदमलाई चाहिँ कसको? पृथ्वीको अधिकार दिनुभयो, हप्पाको अधिकार दिनुभएको होइन नि। हामी अगुवाहरू धेरैचोटि अरूलाई के गर्न खोज्छौँ, अधिकार गर्न खोजिरहेका हुन्छौँ, त्यो होइन नि। परमेश्वरले हामीलाई चाहिँ मानिसको अधिकार दिनुभएको होइन, स्रोत र साधनको चाहिँ अधिकार दिनुभएको। मानिसलाई त हामीले के गर्नुपर्छ, हामी सँगै लाने हो, हातेमालो गराउँदै है, अङ्गालो मार्दै एकसाथ दौड्याउने हो, हामीले प्रेम गर्ने हो, दया देखाउने हो, उनीहरूलाई कृपा देखाउने हो। त्यो चाहिँ हामीले गर्नुपर्छ। एउटा जिम्मेवारी विश्वासी भइसकेपछि, एउटा जिम्मेवारी अगुवा भइसकेपछि, परमेश्वरको जन भइसकेपछि हामीले त्यो चाहिँ गर्नुपर्छ। जब परमेश्वरले हामीलाई कुनै पनि कुराको जिम्मेवारी दिनुहुन्छ, कुनै पनि कुराको अधिकार दिनुहुन्छ, कुनै पनि पदोन्नति प्रमोसन गराउनुहुन्छ, हामी पनि भोलिको दिन कुनै पनि क्षेत्रमा हाम्रो पनि प्रमोट होला, कोही व्यवस्थापक होला, कोही म्यानेजर होला, कोही नेहेमिया जस्तै राज्यपाल होला, कोही नेता होला, कोही अगुवा होला होइन, कोही एउटा सरकारी त्यो पदमा पुग्ला। त्यो पदमा पुग्दै गर्दाखेरि हामीले जहिले पनि नेहेमियाको जीवनीलाई के गर्नुपर्छ, अँगाल्नुपर्छ। यदि त्यो जिम्मेवारी परमेश्वरले हामीलाई दिनुहुन्छ भने हामीले त्यो शोषण गर्नको निम्ति होइन, अरूलाई दबाउनको निम्ति होइन, अरूको सेवा गर्नको निम्ति हो। प्रियहरू, अरूको सेवा गर्नको निम्ति हो। आज किन नेपाल चाहिँ यो परिस्थितिमा आइपुगेको छ? नेपाल चाहिँ अस्ति पनि मैले तपाईँहरूलाई बताउँथेँ, नेपाल चाहिँ एसियाको सबैभन्दा कति अरे 17औं सबैभन्दा भ्रष्टाचारी देशमा चाहिँ गनिएको छ। एसियाको सबैभन्दा भ्रष्टाचार त्यो किन भयो? त्यो पदमा पुगेको व्यक्तिहरूले त्यो पदको के गरिरहेको छ, दुरुपयोग गरिरहेको छ। त्यो पदको, त्यो अधिकारको, त्यो जिम्मेवारीको चाहिँ उनीहरूले दुरुपयोग गरिरहेको छ। यसकारण त्यो पदबाट चाहिँ उनीहरूले के सोच्यो त,
मैले यो पदबाट चाहिँ भ्रष्टाचार गर्न सक्ने रहेछु नि त, अरूलाई शोषण गर्न सक्ने रहेछु, अरूलाई दबाउन सक्ने रहेछु, अरूबाट लुट्न सक्ने रहेछु भन्ने उनीहरूमा के भयो, मस्तिष्कमा त्यो विचार आयो नि त। यसकारण एउटा सरकारले, एउटा सामान्य कर्मचारीले पनि भ्रष्टाचार गरिरहेछ, एउटा नेताले पनि भ्रष्टाचार गरिरहेछ, एउटा अगुवाले पनि भ्रष्टाचार गरिरहेछ, एउटा नेतृत्व गर्ने व्यक्तिले पनि भ्रष्टाचार गरिरहेको छ। तर नेहमियाको मोडल चाहिँ त्यो होइन। भोलिको दिन तपाईँ हामी पनि, हामी यहाँ धेरै जवानहरू छ, हाम्रो आउँदा पुस्ताहरू खडा भइरहनु भएको छ, हामी नपुगौँला, हाम्रो पुस्ता त्यो ठाउँमा पुग्ला। त्यो पुस्तालाई हामीले नेहमियाको जीवनीको पाठ सिकाएका छौँ भने ऊ भित्र जहिले पनि परमेश्वरको डर भएको हुन्छ। हामी उसले कहिले पनि त्यो पदको, त्यो ठाउँको, त्यो जिम्मेवारीको कहिले पनि दुरुपयोग गर्दैन, कहिले पनि दुरुपयोग, किनभने उसको हृदयमा परमेश्वरको डर र भय हुन्छ। अनि यो डर र भय चाहिँ नेहमियाले यहुदीहरूको बिचमा, यहुदीहरूको हृदयमा चाहिँ गाड्न खोजिरहेको थिए। यसकारण यहाँ के भन्नुहुन्छ हेर्नुहोस् त, 9 पदमा, हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूलाई बस्नुपर्ने थिएन र भनेर परमेश्वर यहाँ चाहिँ नेहमियाले चाहिँ प्रश्न गर्नुभएको छ। यसकारण प्रियहरू, जब हामी यहाँनिर हेर्छौँ, यहाँनिर के भनेको छ हेर्नुहोस् त, 14मा हेर्नुहोस् त, त्यसबाहेक यहुदा देशका राज्यपालमा म नियुक्त भएको समयदेखि, अर्थात् अर्थशास्त्र राजाको 20औं वर्षदेखि 32औं वर्षसम्म, जम्मा 12 वर्षसम्म मैले र मेरा भाइहरूले राज्यपालले पाउनुपर्ने खानेकुराको भत्ता लिएनौँ। तर मभन्दा अघिका राज्यपालहरूले चाहिँ रोटी र दागमत बाहेक चाँदीका 40 सिक्का कर तोकेर मानिसहरूलाई ठुलो भारले थिचेका थिए। प्रियहरू, आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा विश्वासीले अर्को विश्वासीको दुःखलाई देख्नुपर्छ, अभावलाई देख्नुपर्छ, घटी कमीलाई देख्नुपर्छ, सहायता चाहिँ हामीबाटै हुनुपर्छ। नत्र भए हामी पनि मण्डलीभित्र पनि आन्तरिक समस्याले हामी गाजिन्छौँ अनि हामी बाहिर काम गर्न सक्दैनौँ। आज प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हामी कसैलाई पनि हप्तामा 1 दिन 2 घन्टाको लागि चुन्नु भएको होइन। त्यो विश्वास गर्नुहुन्छ तपाईँ? त्यो गलत हो। यदि तपाईँ विश्वास गर्नुहुन्छ मलाई परमेश्वरले हप्ताको 7 दिनको 1 दिन, त्यो पनि कति घन्टा, 2 घन्टाको लागि मात्रै मण्डलीमा विश्वासी हुनको लागि मात्रै मलाई चुन्नु भएको हो भन्ने जस्तो लाग्छ भने त्यो चाहिँ होइन, गलत हो। परमेश्वरले हामीलाई चाहिँ हाम्रो जीवनमा एउटा विशेष उद्देश्यका साथ चुन्नु भएको छ। अनि त्यो उद्देश्यमा यदि हामी प्रभावशाली भएर काम गर्न चाहन्छौँ भने यो 4 कुना भित्ताभन्दा बाहिर हामीले सेवकाईलाई बढाउनु पर्ने हुन्छ। हामी चाहिँ बाहिर फिल्डमा जानुपर्ने हुन्छ, हामी चाहिँ राष्ट्रमा जानुपर्ने हुन्छ, हामी ठाउँमा जानुपर्ने हुन्छ। तपाईँ एउटा क्षेत्रमा गएर परमेश्वरको सेवकाई, परमेश्वरको सुसमाचारको काम गर्नुपर्ने हुन्छ। अनि त्यो सेवकाई चाहिँ यहीँबाट सुरुवात हुन्छ, मण्डलीभित्रैबाट। जब मण्डलीको किल्लाहरू चाहिँ, मण्डलीको जगहरू चाहिँ बलियो हुन्छ नि, त्यो मण्डली चाहिँ प्रभावशाली काम गर्न सक्छ। बाहिर राज्यमा, राष्ट्रमा काम गर्न सक्नुहुन्छ। यदि मण्डलीभित्रै आन्तरिक समस्या छ, विभिन्न गन्जागोल छ, एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, मण्डलीभित्र गन्जागोल छ भने, मनमुटाव छ भने, तितोपना छ भने टोयलेट गएर आफ्नो गालामा आफैले झ्याम झापड हान्नु भनेर भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ पश्चाताप गर्नु अरे क्या, गालामा यसरी झ्याम झापड हान्नु। प्रियहरू, अनि हामीले पनि मैले नेहमियाको पुस्तक सुरुवात गर्नुभन्दा अगाडि नै के भनेको थिएँ, हामी प्रत्येक को हौँ, 21औं शताब्दीको नेहमिया हौँ। प्रियहरू, म नेहमिया हूँ भन्नुहोस् त, म नेहमिया हूँ। अब हामी नेहमिया भइसकेपछि नेहमियाले यस्तै काम गर्नुपर्छ परमेश्वरको राज्यमा। तब मात्र परमेश्वरको राज्य बढ्छ। परमेश्वरको राज्य चाहिँ त्यो शिखर जस्तो उचाइमा बढ्छ। परमेश्वरको राज्यमा प्रभावशाली काम हुन्छ। अनुग्रह विजय मण्डलीले ठुला सेवकाईहरू गर्न सक्छ। हाम्रा आउँदा पुस्ताहरू ठुला त्यो ठाउँहरूमा पुग्न सक्छन् र त्यो ठाउँमा पुग्दा पनि उनीहरूको हृदयमा घमण्ड भन्ने कुरा हुँदैन, परमेश्वरको डर र भय हुन्छ, नम्रतामा उनीहरूले जिउँछ। त्यो चाहिँ हाम्रो उद्देश्य हुनु पर्यो। त्यो चाहिँ हाम्रो उद्देश्य हुनु पर्यो। आउनुहोस् हामी यस समय आफ्नो घुँडामा टेक्नेछौँ, हामी परमेश्वरलाई भनेछौँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आज साँच्चै नै प्रभु, जसरी प्रभु 100औं वर्ष अगाडि यहुदीहरूको बीचमा आन्तरिक समस्याको कारण हो प्रभु, भित्री गन्जागोलको कारण
भित्री समस्याको कारण कार्य रोकियो, पर्खाल बनाउने कार्यहरू पूर्ण रूपमा रोक्यो प्रभु। आज धेरै मण्डलीहरूमा परमेश्वर तपाईँको कामहरू रोकिएको छ, तपाईँको सेवाकार्यहरू बढ्न सकेको छैन। आज प्रभु धेरै विश्वासीजनहरू ब्याकस्लाइडिङ भएको छ, पछि पर्नु भएको छ। म प्रार्थना गर्दछु प्रत्येकलाई प्रभु तपाईँले सिक्नुहोस्। हो प्रभु, म प्रार्थना गर्दछु आज जसरी हामी नेहेमिया र युवतीहरूको बिचमा तपाईँले जागृति ल्याउनु भयो, तपाईँले प्रभु त्यो जागृतिका कुराहरूलाई अगाडि बढाउनु भयो। आज म प्रार्थना गर्दछु आज हामी प्रत्येकलाई प्रभु म विशेष गरी प्रार्थना गर्दछु आजको दिन। आज प्रभु मण्डलीमा तपाईँले यो पवित्र वचन राख्नु भएको छ, जसरी प्रभु सयौं वर्ष अगाडि यहुदीहरूको बिचमा अनि आन्तरिक समस्याको कारणले, आन्तरिक झै झगडाको कारणले अनि प्रभु शत्रुद्वारा पनि नरोकिएको काम, तपाईँको दर्शन, तपाईँको उद्देश्यको काम रोकियो प्रभु। आज धेरै मण्डलीहरूमा आन्तरिक समस्याको कारणले हो प्रभु तपाईँको उद्देश्यहरू, तपाईँले दिनुभएको बोझहरू, तपाईँले दिनुभएको जिम्मेवारीहरू, तपाईँले दिनुभएका दर्शनका कामहरू हुन सकिरहेका छैनन् प्रभु। म प्रार्थना गर्दछु यसै समय प्रभु हो त्यो समस्यालाई समाधान गर्ने अनि ज्ञान र बुद्धिको हामीलाई खाँचो छ प्रभु। हो तपाईँ नजरले दिनुहुने, हो तपाईँ प्रशस्ततामा दिनुहुने त्यो बुद्धि ज्ञानका कुराहरू हामीलाई स्वर्गीय ज्ञानमा खोलेर दिनुहोस्। आज म प्रार्थना गर्दछु अग्रजनको निम्ति, अगुवाजनहरूको निम्ति प्रभु। हो आज जसले परमेश्वरको सेवाकाई गरिरहनु भएको छ, मण्डलीमा, संस्थाहरूमा, सम्प्रदायहरूमा, ती अगुवाहरूलाई, ती नेतृत्वकर्ताहरूलाई, ती प्रभु 21औं शताब्दीका नेहेमियाहरूलाई प्रभु तपाईँले चुन्नु भएको छ, तपाईँले बोलाउनु भएको छ, तपाईँले छान्नु भएको छ प्रभु। उहाँहरू प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। हो प्रभु तपाईँको दर्शनमा हिँड्दै गर्दा निराशाका कुराहरू हुन्छन्, आलोचनाका कुराहरू हुन्छन्, उपहासका कुराहरू हुन्छन्, तर पनि यस्ता विरोधहरूले पनि प्रभु उहाँहरू निराश नहुनु भएको होस्। तपाईँको स्वर्गीय सामर्थ्य तपाईँले प्रदान गर्नुभएको होस्। म विशेष गरी प्रार्थना गर्दछु प्रभु यो नेहेमियाको जीवनबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छ। हामीले अगुवाहरूले सिक्नुपर्ने, हामी विश्वासीहरूले सिक्नुपर्ने, हामीले मण्डलीले सिक्नुपर्ने धेरै पाठका कुराहरू छन् प्रभु। आउँदो समयमा अझ गहकिलो रूपमा यो पाठ गर्नको निम्ति हो प्रभु, यो वचनलाई अध्ययन गर्नको निम्ति तपाईँले हामीले सहायता गर्नुभएको होस्। जो जतिले प्रभु यी विभिन्न माध्यमहरूबाट परमेश्वरको वचनहरूलाई अनि ग्रहण गरिरहनु भएको छ, सिकिरहनु भएको छ, उहाँहरूको जीवनमा पनि प्रभु म घोषणा गर्दछु यो वचनको बिउले प्रभु 60 गुणा 100 गुणा फल फलाउनेछ। र मण्डली परिवारको निम्ति पनि म प्रार्थना गर्दछु यो वचनलाई सुन्ने मात्र होइन, र हाम्रो जीवन हामीले लागू गर्नेछौँ प्रभु। धन्यवाद छ प्रभु। फेरि पनि हामी आशिषको प्रार्थनामा जानेछौँ। हरेक कुरामा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। सबै कुराहरू तपाईँको हातमा सुम्पदै माग्दछु प्रभु ख्रीष्टको नाममा, आमेन। हुन्छ, म आशिषको प्रार्थनामा जानुभन्दा अगाडि म विशेष गरी जुन यो हाम्रो लाइभ र भिडियो मार्फत छ वचन सुनिरहनु भएको छ यहाँबाट बिदा हुन चाहन्छु। अनि हाम्रो आशिषको प्रार्थना चाहिँ हाम्रो सञ्चालिका दिदी आशा दिदीले नै लिनुहुनेछ र यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त जय मसीह।